वेलकम बैक। म सुबोध शर्मा गौतम सबैजनालाई मेरो यो युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। म केही दिनदेखि कन्स्ट्रक्सन म्यानेजमेन्ट 8th सेमेस्टरको सिभिल इन्जिनियरिङको विषयसँग सम्बन्धित रहेर लेक्चर भिडियो मार्फत तपाईहरुसँग भेट गर्दै आइराखेको छु र यो पटक पनि मैले च्याप्टर 2 को लेक्चर भिडियो लिएर उपस्थित भइसकेको छु र मलाई लाग्छ तपाईहरुले अघिल्लो भिडियोहरु पनि मन पराइसक्नु भएको छ, हेरिसक्नु भएको छ। यदि हेर्नु भएको छैन अथवा तपाईले कसैलाई रिकमेन्ड गर्नुपर्ने छ यो लेक्चर भिडियो अध्ययन गरिराखेका विद्यार्थी भाइ बहिनीहरुको लागि केही सहयोगी साबित हुनेछ भन्ने लागेको छ भने कृपया मेरो युट्युब च्यानललाई लाइक गर्न, सब्स्क्राइब गर्न र तपाईहरुलाई मनमा लागेका कुराहरु कमेन्ट बक्समा राख्न सक्नुहुनेछ र मलाई आशा छ तपाईहरुले पक्कै पनि यो लेक्चर भिडियोबाट बेनिफिट प्राप्त गर्नुहुनेछ। सो लेट्स बिगिन विथ च्याप्टर 2। च्याप्टर 2 कन्स्ट्रक्सन प्लानिङ एन्ड स्केड्युलिङ को कुरा गर्छौं आज हामीले। च्याप्टर 1 मा हामीले कन्स्ट्रक्सन प्रोजेक्ट को क्यारेक्टरिस्टिक्स जानेका छौं, कन्स्ट्रक्सन प्रोजेक्ट को लाइफ साइकल फेज को बारेमा जानेका छौं, कन्स्ट्रक्सन प्रोजेक्ट का डिफरेन्ट एक्टरहरुको बारेमा जानेका छौं भने ती एक्टरहरुले गर्नुपर्ने प्लान, ती एक्टरहरुले क्यारी आउट गर्ने डिफरेन्ट स्टेजेस को चाहिँ स्केड्युल प्लान को बारेमा हामीले कुरा गर्छौं। सो लेट्स बिगिन विथ इट्स कन्टेन्ट। कन्स्ट्रक्सन प्लानिङ एन्ड स्केड्युलिङ च्याप्टरले यहाँ स्क्रिनमा देखाएको जस्तो 5 वटा डिफरेन्ट टपिक को कुरा गर्छ। पहिलो टपिक कन्स्ट्रक्सन प्लानिङ भन्नाले के बुझिन्छ, ती प्लानिङ का एक्टिभिटीज भित्र हामीले कस्तो कस्तो कुराहरुलाई फोकस गर्छौं र एउटा कन्स्ट्रक्सन प्लान बनाउनको लागि कतिवटा स्टेप्स पार गर्नुपर्छ र कुन कुन चरणमा हामीले स्टेप्स फलो गरेर डिफरेन्ट स्टेजको प्लान बनाउन सक्छौं र कन्स्ट्रक्सन प्रोजेक्टमा विभिन्न एक्टरहरु छन्। ती एक्टरहरु क्लाइन्ट, कन्सल्टेन्ट र कन्ट्र्याक्टर भनेका छौं र अहिलेको हकमा क्लाइन्टको ट्रस्टी एजेन्ट भएर कन्सल्टेन्टले क्लाइन्टको बिहाफमा एउटा प्लान बनाउँछ र कन्ट्र्याक्टरले आफ्नो इन्जिनियर राखेर कन्ट्र्याक्टरको तर्फबाट अर्को प्लान बन्छ। त्यसोभए त्यस्ता प्लान कन्ट्र्याक्टरले कुन कुन स्टेप्स फलो गरेर कुन कुन स्टेजमा कतिवटा प्लान बनाउँछन् र क्लाइन्टले कन्सल्टेन्टको हेल्पबाट कुन कुन स्टेजमा कस्तो कस्तो स्टेप्स फलो गरेर आफ्नो प्लान बनाउँछ। यो कुरालाई हामीले प्लानिङ बाइ कन्ट्र्याक्टर एन्ड क्लाइन्ट इन डिफरेन्ट स्टेजेस भनेर यहाँ डिल गर्नुपर्ने छ। त्यसैगरी आएर जब प्लान फर्मुलेट हुन्छ देन ओन्ली हामीले फर्मुलेट गरेको प्लान अनुसार प्रोजेक्टको स्केड्युल बनाउन थाल्छौं। त्यो स्केड्युल बनाउन पहिलाकै कुराहरु रिकल गर्नुपर्ने हुन्छ, आइदर बार चार्टबाट अथवा नेटवर्किङ टेक्निकबाट हामीले स्केड्युल बनाउँछौं र यहाँ स्केड्युल बनाउँदाखेरि कन्स्ट्रक्सन प्लानको स्केड्युल, मटेरियल प्लानको स्केड्युल, फाइनान्शियल प्लानको स्केड्युल, कन्ट्रोल प्लानको स्केड्युल, यस्ता विभिन्न किसिमका स्केड्युलहरु बनाउने हामीले यहाँनेरि कुरा गर्छौं र तिनीहरुले कस्तो कुरालाई एम्फसाइज गर्छ भन्ने कुरालाई यहाँ महत्वका साथ हेर्नेछौं। र अन्तिममा हामीले यहाँ डिल गर्नुपर्ने हुन्छ टाइम कस्ट ट्रेड अफ। समय सापेक्ष कन्स्ट्रक्सनको प्रोजेक्टका कस्टमा भेरिएसन हुन्छ। सामान्यतया भन्ने हो भने प्रोजेक्टलाई जति छोटो अवधिमा कन्क्लुड गर्न खोज्छौं अथवा समापन गर्न खोज्छौं त्यति बढी नै हाम्रो मनी रिसोर्स प्रयोग हुन्छ। त्यसो भए कुन यस्तो समय होला जुन समयमा प्रोजेक्टको कस्ट असाध्यै न्यून पर्छ, त्यो अप्टिमल प्रोजेक्ट ड्युरेसन पत्ता लगाउने काम टाइम कस्ट ट्रेड अफबाट गर्छौं, जसलाई हामीले प्रोजेक्ट क्रैशिङ समेत भन्छौं। प्रोजेक्ट क्रैशिङ भन्नाले सामान्यतया प्रोजेक्टको ड्युरेसन घटाउने भन्ने बुझाउँछ। टाइम कस्ट ट्रेड अफ भन्नाले सामान्यतया समय सापेक्ष प्रोजेक्टको खर्च कति हो, टाइम र कस्टको बीचमा समन्वय गर्ने काम अथवा सामञ्जस्यता मिलाउने कामलाई टाइम कस्ट ट्रेड अफ भन्छ। यो टाइम कस्ट ट्रेड अफ को माध्यमबाट प्रोजेक्टको क्रैशिङ गरेर अप्टिमल प्रोजेक्ट ड्युरेसन पत्ता लगाउने काम हामीले यहाँ न्यूमेरिकल एस्पेक्टबाट हेर्नुपर्ने हुन्छ। लेट्स बिगिन विथ कन्स्ट्रक्सन प्लानिङ। प्लानिङ भनेको एउटा मेन्टल प्रोसेस हो हैन। मानसपटलमा चाहिँ हामीले भोलि के काम गर्ने, कस्तो कस्तो रिसोर्स आवश्यक पर्छ, हाम्रो भोलिको
स्टेप्स के हुन्छ, अब 1 महिना पछाडि के काम गर्ने, एक वर्ष पछाडि कुन अवस्थामा पुग्छौँ भनेर सोच्ने मात्रै काम हो। तर सोचेको चिजलाई फेरि हामीले चाहिँ रिटर्न फर्ममा लान सकेनौँ अथवा चाहिँ नि एउटा चाहिँ नि रेकर्डेड फर्ममा लान सकेनौँ भने त्यो सोचेको चिज फेरि ठ्याक्क भोलिको दिनमा पुरा भयो कि भएन, डेभिएसन कति आयो सोचेको भन्दा भनेर छुट्याउन सकिँदैन भनेर त्यो मेन्टल प्रोसेस निड टु बी कन्भर्टेड इन्टु रिटर्न फर्म अथवा रेकर्डेड फर्ममा राखिन्छ। त्यसो भएको कारणले गर्दाखेरि प्लानिङ भने चाहिँ एउटा यस्तो एक्सन हो होइन, जसको कारणले गर्दा हामीले भोलि जे चाहना गर्छौँ त्यही रिजल्ट चाहिँ प्राप्त गर्न सहयोग गर्छ अथवा हामीले जुन जुन कन्सिडरेसन गरेका छौँ त्यही चिज चाहिँ परिपूर्ति गर्नलाई यसले हेल्प गर्छ प्लानिङ। जस्तै अहिले हामीले चाहिँ अनलाइन कक्षा पढाएका छौँ, कोर्स यसरी सके पछाडि 2 महिना 3 महिना पछाडि एक्जाम हुन्छ भन्ने एजुम्सनमा अनलाइन पढाइराखेका हो नि, भनेपछि भोलिको एक्सन एक्जाम लिनुपर्छ भन्ने जुन एक्सनलाई आजै सोचेर हामीले जुन अहिले हामीले मेन्टल प्रोसेस 2-4 दिन 15-20 दिन जति मन्थन गरेर अहिले रिटर्न फर्ममा चाहिँ एउटा कङ्क्रिट प्लान ल्याएर स्केड्युल बनाएर पढाइराखेका छौँ। पहिला प्लान बन्यो, पढाउनु पर्छ, त्यसको रुटिन बन्यो, रुटिन अनुसार हामी एक्ट गर्दैछौँ। भोलिको दिनमा 2 महिनाभित्रमा अनलाइनबाट कोर्स सकिएन भन्ने भयो भने हामीले 2 महिनामा सक्ने भन्ने टार्गेट राखेकोमा कति डेभिएसन भयो भनेर सजिलै नाप्न सक्छौँ। हाम्रो आजको निड र भोलिको निडमा के छ त्यो निडहरूलाई कन्सिडर गरेर आज गर्ने एकलाई हामीले प्लानिङ भन्छौँ। अब प्लानिङ किन गरिन्छ त भन्दा बेसिकली हाम्रो जुन प्रोजेक्टमा एउटा रिस्क छ, रिस्क चाहिँ एसोसिएटेड विथ द अनसर्टेनिटी हो भनेर भनेका थियौँ हामीले भने त्यो अनिश्चिततालाई त्यो अनसर्टेनिटीलाई हटाउनको लागि हामीले प्लानिङ गर्ने हो। अब कम्प्लिट रूपमा हटाउन नसके पनि इलिमिनेट गर्न नसके पनि रिड्युस गरिन्छ, तर भन्ने बेलामा हामीले के भन्छौँ भने सकभर त्यस्तो अनसर्टेनिटीहरूलाई इलिमिनेट गर्नुपर्छ भन्ने छ। त्यसै गरी आएर जति पनि काम गर्छौँ ती कामहरू प्लानिङ अनुसार गरियो भने इफिसियन्सी बढ्छ। जस्तै क्लासको स्केड्युल नबनाउने जो सरहरूलाई फुर्सद छ उहाँहरूले आएर जुन जुन टाइममा नि पढाउन सक्नुहुन्छ भनिदियो भने त एकैचोटि 2टा टिचर पनि आउलान्, एउटा समयमा कोही टिचर पनि नआउलान्। त्यस्तो बेलामा चाहिँ जबहरूमा ओभरल्याप हुन सक्ने अथवा रिपिटेसन हुन सक्ने अथवा छुट्न सक्ने ओमिसन हुन सक्ने सम्भावना भएको हुनाले यदि कामको इफिसियन्सी बढाउनु छ भने प्लानिङ इज मस्ट, अनिवार्य छ। त्यसो भएर प्लानिङ इज डन टु एचिभ एन इफिसियन्सी प्राप्त गर्नलाई प्लानिङ गरिन्छ। त्यसै गरी आएर यदि प्लानिङ गरिया छ भने प्लानिङ गर्ने भने त उद्देश्य परिपूर्ति गर्नको लागि, त्यसो प्लानिङ गर्नु भने पहिले उद्देश्य बने हुन्छ, त्यसो उद्देश्य के छ भनेर सबैलाई बताउनको लागि पनि प्लानिङ जरुरी छ। अब्जेक्टिभ यो हो है, यही अनुसारका प्लान बनाउँदैछौँ हामी भन्नको लागि पनि हामीले प्लानिङ इम्पोर्टेन्ट छ अथवा प्लानिङ गरिन्छ। त्यसै गरी आएर यदि प्लानिङ हामीले पहिले गरिसकेका छौँ, भविष्यमा यस्तो एक्सन हुनुपर्छ अथवा यति कस्ट लाग्नुपर्छ अथवा यो लेबर इन्गेज भएको हुनु पर्थ्यो भन्ने पहिले प्लानिङ बनायो भने, प्लानिङ त धेरै थरीको हुन्छ, मेटेरियल प्लानिङ हुन्छ, स्केड्युल प्लानिङ हुन्छ, इक्विपमेन्ट प्लान हुन्छ, फाइनेन्सियल प्लान हुन्छ, त्यस्ता प्लानहरू पहिले बनाएछौँ भने हामीले त्योसँग रिलेटेड कुराहरूलाई भोलिको दिनमा अब्जर्भ गरेर हामी राइट ट्र्याकमा छौँ कि रङ ट्र्याकमा हो त्यो ट्र्याक हामीले पत्ता लगाउने कामलाई भन्छौँ मोनिटरिङ एन्ड कन्ट्रोलिङ। प्लान भएन भने मोनिटरिङ कन्ट्रोलिङ गर्न सकिन्न। त्यसो भए बेसिस अफ गुड मोनिटरिङ एन्ड कन्ट्रोलिङ प्लान इज दि बेसिक प्लान अफ दि कन्स्ट्रक्सन एक्टिभिटिज। कन्स्ट्रक्सन एक्टिभिटिजका बेसिक प्लान बनिया छन् भने बल्ल मोनिटरिङ र कन्ट्रोलिङ प्लान पनि एक्सिलेन्ट बन्छ। त्यसै गरी आएर हामीले प्लानिङ भनेको चाहिँ एउटा क्रिटिकल प्रोसेस हो जसको कारणले गर्दा एउटा प्रोजेक्ट म्यानेजमेन्ट गर्ने प्रोसेसलाई हेल्प गर्छ। प्रोजेक्ट व्यवस्थापन गर्दा सबैभन्दा पहिलो काम प्लानिङ, किनभने हामीले म्यानेजमेन्टको टास्क नै के भनेका छौँ भने प्लानिङ, अर्गनाइजिङ, लिडिङ, सुरुवात नै प्लानिङबाट गरेका छौँ। त्यसो भए कस्ता रिसोर्स प्रयोग हुन्छन्, कति समय लाग्छ भन्ने यस्ता कुराहरूको हेक्का राखेर हामीले चाहिँ घर बनाएनौँ भने त्यो घर बनाउँदाखेरिका चरणहरू म्यानेज गर्न सक्दैनौँ। कहिले फाइनेन्सियल क्राइसिस हुने, कहिले लेबर सर्टेज हुने, कहिले मेटेरियल सर्टेज हुने, यस्ता विभिन्न समस्याले गर्दाखेरि हामीले चाहिँ प्लानिङ चाहिँ एउटा क्रिटिकल टास्क हो होइन, क्रिटिकल एक्टिभिटिज हो। त्यो एक्टिभिटी चाहिँ हाम्रो म्यानेजमेन्ट प्रोसेसको एउटा अभिन्न अङ्ग हो, इन्भिटेबल बडी भएर आउँछ। त्यो इन्भिटेबल बडी भएको कारणले गर्दाखेरि प्लानिङ इज मस्ट। त्यसो भए अब कहिलेकाहीँ के हुन्छ त भन्दा प्लानिङले हामीलाई बेसिस पनि दिन्छ, आधार पनि तय गरिदिन्छ। के को आधार तय गर्छ भने प्रोजेक्टले के काम गर्ने,
स्कोप त्यसको क्षेत्राधिकारलाई तोक्छ। त्यसै गरी आएर स्केड्युल बनाउन कस्तो कस्तो तालिकाहरू फलो गर्नुपर्छ अथवा कुन समयमा के काम गर्नुपर्छ त्यो स्केड्युल बनाउनको लागि बेसको रूपमा काम गर्छ। प्लानिङ हुन्छ अनि बल्ल स्केड्युल बन्छ। स्केड्युल बनाएर प्लान बनाउने होइन। त्यही भएर स्केड्युलको बेस भनेको प्लानिङ भनेको। त्यसै गरी आएर रिसोर्सेसको बेसिस हो यो। जस्तो जस्तो काम गर्छु भनेर प्लान बनाएको छ त्यही अनुसारको रिसोर्स जुटाउनु पर्यो। काठको घर बनाउँछु भनेर प्लान बनाएको छ भने काठहरू छुट्याउनु पर्यो, काठको काम गर्ने मान्छे छुट्याउनु पर्यो। त्यसै गरी आएर पक्का घर बनाउँछु, आरसीसी घर बनाउँछु भन्यो भने आरसीसी का चाहिँ नि मेटेरियलहरू रिसोर्सहरू कस्तो लाग्छन्, त्यसमा इक्विपमेन्टहरू कस्तो कस्तो प्रयोग हुन्छ, कस्तो ह्युमन रिसोर्स प्रयोग हुन्छ, कति पैसा लाग्छ, यसको बारेमा जानकारी दिन्छ। त्यसो भएर रिसोर्सको लागि पनि बेस चाहिँ के रहेछ, प्लानिङ नै रहेछ। अब क्वालिटीको काम भयो कि भएन, हामीले कुन डेजिग्नेटेड क्वालिटीको बनाउने अथवा स्पेसिफाइड अथवा स्पेकुलेटिभ वर्क गर्ने त भनेर भन्दाखेरि हामीले जस्तो अहिले प्लानिङ गर्दाखेरि तोकेका छौँ, मैले बनाउने संरचना यस्तो तयार होस्, मैले गर्ने कन्स्ट्रक्सन एक्टिभिटिज यस्तो होस् भनेर जुन चाहना गरेको छ त्यो प्लानमा लेखिया हुन्छ। त्यही अनुसारको क्वालिटी बन्यो कि बनेन भनेर टाइममा पर्फर्मेन्स मेजर गरेर क्वालिटी चेक गर्छौँ भने चाहिँ क्वालिटीको काम गर्नको लागि पनि पहिले तोक्नु पर्ने भएको हुनाले प्लानिङमा तोकिन्छ त्यो काम। त्यही भएर प्लान चाहिँ क्वालिटीको लागि बेस हो। त्यसै गरी रिस्क र हाम्रो चाहिँ प्रोजेक्टको इन्टिग्रेटिभ फर्म, जस्तै रिस्क कतिको रिस्क छ यो प्रोजेक्टमा भनेर ओभरअल स्कोपको कुरा पहिल्यै गऱ्यौँ, मेटेरियलका कुरा पहिल्यै गऱ्यौँ, मेसिनका कुरा पहिल्यै गऱ्यौँ, क्वालिटीका कुरा पहिल्यै गऱ्यौँ भने कस्तो कस्तो रिस्क एसोसिएटेड हुन्छन् तिनीहरूसँग भन्ने कुराको जानकारी नि पहिले प्राप्त हुन्छ। र अर्को इन्टिग्रेसन कसरी गर्ने त, प्रोजेक्टका चाहिँ नि मेटेरियललाई कुन समयमा ल्याएर चाहिँ ह्युमन रिसोर्सको हातमा पुर्याइदिने, इक्विपमेन्टलाई कुन दिन ल्याएर कन्स्ट्रक्सन साइटमा फिट गरेर राख्ने, यो रिसोर्सहरूलाई एक अर्कामा इन्टिग्रेट गर्ने समयको पनि जानकारी दिने हुनाले इन्टिग्रेसनको लागि पनि बेसिस हो यो। हरेक प्रोजेक्ट प्लानहरू चाहिँ हामीले के गर्नु पर्दो रहेछ त भन्दा प्रोजेक्टको एक्जिक्युसन स्टेज भन्दा अगाडि नै हामीले सुरुवात गरिसकेका हुनुपर्छ। प्लान चाहिँ बनाएको छैन, गिटी बालुवा सबै थुपारिसक्यो, मिस्त्री आइसक्यो भन्न त ठिक भएन। त्यसो भए कस्तो बनाउने, के बनाउने, कस्तो हुन्छ डिजाइन, साइज, सेप, त्यसको एस्थेटिक ब्युटी कस्तो छ, कुन मेटेरियलले फिनिसिङ गर्दैछौँ, यस्ता कुराहरू प्लानिङमा पहिले राखिसक्नु पर्यो। र कन्स्ट्रक्सन स्टेजमा जानुभन्दा अगाडि त्यो हातमा प्लान आउनु पर्यो, जसको कारणले गर्दाखेरि प्रोजेक्ट चाहिँ नि कोल्याप्स हुनबाट अथवा प्रोजेक्ट आफ्नो औचित्यबाट आफ्नो स्कोपबाट विमुड हुनबाट जोगिन्छ। जस्तै एउटा इक्जाम्पल दिउँ, यदि प्रोजेक्टको प्लानिङ हामीसँग अलरेडी बनाइराखेका छौँ, गरिराखेका छौँ प्लानिङ भने, एउटा प्रोजेक्टको इफेक्टिभ प्लान बनेको छ भने प्रोजेक्टको म्यानेजमेन्ट गर्ने काम जुन छ व्यवस्थापकीय काम त्यसलाई स्ट्रिमलाइन गर्छ, एउटा च्यानलमा लिएर जान्छ। यदि प्लान नै छैन भने सुपरभाइजरले गएर के आधारमा सुपरभिजन गर्ने, प्लान नै छैन भने कन्ट्र्याक्टरले भोलि के काम गर्ने, प्लान नै छैन भने अनरले कति पैसा भोलि जुटाउनु पर्ने अन्यल रहन्छ। त्यही भएर म्यानेजमेन्ट गर्ने काम भने त ठेकदारले गर्ने काम, सुपरभाइजरले गर्ने काम, त्यसै गरी आएर अनरले निकाल्नु पर्ने पैसाहरू सबैको इन्टिग्रेटिभ फर्ममा व्यवस्थापन गर्ने काम भएको हुनाले एउटा राम्रो प्लान बनाइसके पछाडि हामीले प्रोजेक्टको म्यानेजमेन्ट जुन प्रोसेसहरू छ, एक्टिभिटिजहरू जुन छ, त्यो एक्टिभिटिजहरूलाई स्ट्रिमलाइन गर्न सक्छौँ अथवा एउटा डिफाइनाइट डिरेक्सनमा चाहिँ डाइरेक्ट गर्न सक्छौँ अथवा त्यो डिरेक्सनमा लिड गर्न सक्छौँ। त्यसै गरी हामीसँग चाहिँ नि एउटा प्रोजेक्टको प्लान छ भने हामीले चाहना गरेका इभेन्टहरू कुन टाइममा देखा पार्ने त, जस्तो घर ढलान भयो भने कति गतिलाई प्लान गर्ने पहिल्यै थाहा छ। त्यसो भए घर ढलान यो डेटमा हुन्छ भन्यो भने त्यो बिचमा गर्नुपर्ने एक्सनहरू, एक्टिभिटिजहरू जुन छ त्यसलाई हामीले भोलिको एक्सनलाई आजै चाहिँ के गर्न सक्छौँ भन्दाखेरि कमिट गर्न सक्छौँ, अथवा त्यो एक्सनलाई आजकै दिनमा हामीले चाहिँ पुरा गर्न सकेनौँ भने फ्युचरको इभेन्ट देखा पर्दैन भनेर हामी सतर्क रहन सक्छौँ। त्यसैले प्लानको मेन काम भनेको चाहिँ त्यो फ्युचर कोर्स अफ एक्सन प्रति कमिटेड हुनु पनि हो। प्रोजेक्टको प्रोग्रेसलाई मेजर गर्ने बेन्चमार्कको रूपमा पनि प्रदान गर्छ, यार्डस्टिक भन्छौँ हामी त्यसलाई। त्यो यार्डस्टिक हुनु भनेको के हो भन्दाखेरि यदि प्रोजेक्टको प्लान छ, प्लान भए अनुसार स्केड्युल बन्छ, त्यसपछि त्यो प्लान र स्केड्युल हुनु भनेको 1 महिना पछाडि हामीले कति काम कम्प्लिट गर्नुपर्ने, त्यो काम कम्प्लिट भयो कि भएन भनेर प्रोजेक्टको प्लानमा गएर फर्केर हेरेपछि त त्यहाँ यति काम सकिएको थियो, अब यति काम हुनुपर्ने रहेछ भन्यो भने त्यहाँबाट नाप्दै आउने कामलाई त बेन्चमार्किङ गरे भन्छौँ नि त।
त्यो यार्डस्टिक अथवा चाहिँ नि प्रोजेक्ट प्लान छ भने यो महिनाभरिमा यो काम हुनुपर्ने थियो किन भएन भनेर क्वेसन गर्छौँ। त्यसो भएको कारणले यदि हामीसँग प्लान छ भने हाम्रो प्रोजेक्टको पर्फर्मेन्स जुन प्रोग्रेस भइराखेको छ त्यो प्रोग्रेसको इभ्यालुएसन गर्न सक्छौँ, नभए सक्दैनौँ। त्यसै गरी आएर धेरै जसो हकमा चाहिँ के गर्छ त भन्दा यदि प्लानिङ राम्रो बनाएका छौँ, राम्रो प्लान बनेको छ, प्लानिङ इफेक्टिभ वेबाट बनाइएको छ भने, गरिएको छ भने त्यो प्लानले जहिले पनि हामीलाई चाहिँ कम्युनिकेसनको च्यानललाई स्मुथ बनाउँछ अथवा सिम्प्लिफाइज गर्छ। सही समयमा सही व्यक्तिको बिचमा कोअर्डिनेसन गराएर त्यो कम्युनिकेट गरिदिन्छ। गिटी अभाव छ कन्स्ट्रक्सन साइटमा भने इन्भेन्टरीले टाइममा भनिदिन्छ। त्यसै गरी आएर चाहिँ कुनै एउटा ह्युमन रिसोर्स भोलि अभाव हुने हो भने उसले ह्युमन रिसोर्स डिपार्टमेन्टमा खबर गर्छ। तर हामीसँग प्लान नै छैन, को मान्छेले ह्युमन रिसोर्स हेर्ने प्लानिङ गरिएन, को मान्छेले इक्विपमेन्ट हेर्ने प्लान गरिएन भने त्यो कम्युनिकेसनको च्यानल पनि कतै न कतै हर्डल क्रिएट हुन्छ अथवा त्यो कम्युनिकेसनको च्यानल ब्रिच अप हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि यो कम्युनिकेसन च्यानललाई जति सक्दो सहज बनाउने र स्मुथ वेबाट चलाउनको लागि हामीले चाहिँ प्लानिङ गर्नै पर्ने हुन्छ। प्रोजेक्टसँग एसोसिएटेड भएको मान्छेलाई टाइम र कस्टसँग कन्सियस बनाइदिन्छ प्लानिङले। यो समय बढेर गयो भने खर्च बढी लाग्छ है, हाम्रो प्लानिङले यति समय भनेको छ, यति खर्च भनेको छ, समय बढ्यो भने यति खर्च लाग्छ भनेर पिपललाई कन्सियस बनाइदिन्छ। र उसले सँगसँगै के मोटिभेट गर्छ हाम्रो प्लानिङले भने उसको प्लान मैले मान्दिनँ भने त उसले मलाई रेम्युनरेट गर्दैन, उसले मलाई टाइमली पेमेन्ट गर्दैन, मोटिभेट नगर्न सक्छ भन्ने डरले ऊ सेल्फ मोटिभ हुन सक्छ। तर प्लान नै छैन भने खै हिजो यस्तो गर भन्यो, आज यस्तो गर भन्यो, घरि के भन्छ म त गर्न सक्दिनँ भनेर हिँडिदिन्छ, मोटिभेसन जिरो हुन्छ। त्यस्तो अवस्था सिर्जित नहोस् भनेर पनि प्रोजेक्टको प्लानिङ गर्ने गर्छौँ। र एउटा इफेक्टिभ प्लान बनाउनको लागि हामीले धेरैवटा स्टेप्सहरू चाहिँ फलो गर्नुपर्छ। प्लान राम्रो बन्यो भने स्केड्युल राम्रो बन्छ। राम्रो प्लान बन्नु भनेको प्रोजेक्ट म्यानेजमेन्ट गर्ने बेस राम्रो हुन्छ। तर प्रोजेक्टको राम्रो प्लानिङ गर्नको लागि त्यसका स्टेप्सहरू चाहिँ हामीले केयरफुल्ली फलो गर्नै पर्छ। पहिलो स्टेपमा हामीले हेऱ्यौँ भने के समस्या आउन सक्छन् त्यो प्रोजेक्टको एक्टिभिटिज कन्डक्ट गर्दाखेरि अथवा त्यो प्रोजेक्टको काम गर्दाखेरि के समस्या हुन सक्छन्, कुन कुन क्षेत्रसँग सम्बन्धित समस्या, जस्तै मेटेरियल सर्टेजको समस्या हो कि, मेटेरियल इन्भेन्ट्री गरेर स्टक गरेर थुपार्नलाई समस्या हो कि, मेटेरियलहरू सबै थुपारे इक्विपमेन्ट ल्याएर राख्ने ठाउँ नहुने हो कि, त्यस्ता सम्भाव्य समस्याहरू के हुन् पहिले सोच्नुपर्छ। र त्यो सोचिसकेपछि तीसँग सम्बन्धित भएका जति पनि इन्फर्मेसन छन् त्यो इन्फर्मेसनहरूलाई हामीले चाहिँ ग्यादर गर्ने, एक ठाउँमा राख्ने, सिन्थेसाइज गर्ने। काम गर्दै जाँदाखेरि के समस्या हुन सक्छन्, समस्या सम्बन्धी सबै चिजको लिस्ट बनाउने थ्योरिटिकल काम यो। यसमा केही न्युमेरिकल पार्ट अथवा क्यालकुलेटिभ पार्ट हुँदैन। र त्यस पछाडि के गर्छौँ भने त्यो काम गर्दाखेरि समस्या आउनुको पछाडि के छ त, हामीले म्यानुअल मोडमा गर्ने भएर त्यो समस्या आएको हो कि, वा इक्विपमेन्ट लगाएर काम गर्दाखेरि त्यो समस्या आएको हो कि, वा हामीले जुन प्रोसेसबाट यो कन्स्ट्रक्सन क्यारी आउट गर्ने भन्दैछौँ त्यो कारणले गर्दा पो समस्या भएको हो कि। जस्तो एउटा इक्जाम्पल दिउँ म, रोड साइडको घर छ, रोड साइडको घरमा एउटा तल्ला थप्नु पर्यो भने तिमीहरूले देखिरहेका छौ गिटी बालुवा सबै सडकमा थुपारिदिन्छ। तर सार्वजनिक ठाउँमा त्यसरी गिटी बालुवा कन्स्ट्रक्सन मेटेरियल थुपारेका कारणले धेरैवटा फ्याटलिटिजहरू अथवा एक्सिडेन्टहरू कज भइराखेका हुन्छन्, अथवा चाहिँ नि त्यो ठाउँमा चाहिँ नि जसरी पनि एउटा न एउटा केही दुर्घटनाहरू भइराखेका छन्। त्यो कारणले सडकलाई अथवा सार्वजनिक सम्पत्तिको आसपासमा हामीले कुनै पनि किसिमका कन्स्ट्रक्सन मेटेरियलहरू थुपारेर त्यो बाटोलाई पब्लिक जुन आवत जावत मुभमेन्ट गर्ने ठाउँ छ त्यसलाई अब्स्ट्रक्ट गर्नु हुन, त्यसले क्याजुअलिटिज निम्ति आउँछ। त्यसो भए अब के हुन सक्छ त, गिटी बालुवा नथुपारिकन मैले चाहिँ नि यहाँ 2 दिन ल्याएर गिटी थुपार्यो भने 2 दिन बाटो डिस्टर्ब हुन्छ। त्यसो भए मैले रेडी मिक्स कङ्क्रिट ल्याएर यो ओपन स्पेसमा राखेर यहाँनिरबाट चाहिँ त्यो सर्टक्रिटिङ गर्ने बुम हुन्छ, त्यसको बुमले चाहिँ नि त्यो माथिसम्म कङ्क्रिटिङ गर्न सक्छ। भनेपछि गिटी बालुवा थुपार्ने ठाउँ, गिटी बालुवा ल्याउँदाखेरि धेरै समय त्यो गाडी रोकिराख्ने ठाउँ, त्यस्ता समस्या त हाम्रो आधी घन्टा 45 मिनट एउटा गाडी उभिन्छ, रेडीमिक्स कङ्क्रिट त्यसले कङ्क्रिटिङ गरिदिन्छ। वो यस्ता अल्टरनेटिभ जुन पोसिबिलिटिजहरू छ त्यो फिजिबल पोसिबिलिटिजहरूलाई हामीले चाहिँ
सोच्नुपर्छ, थिङ्क गर्नुपर्छ र त्यो मध्ये सबैभन्दा सजिलो उत्तम उपाय के होला त? कसैलाई अब्स्ट्रक्ट पनि नगर्ने र सहज ढङ्गले कन्स्ट्रक्सन कस्ट पनि धेरै नबढाइकन छिटो रूपमा काम पनि सकियोस् भनेर त्यस्ता फिजिबल अल्टरनेटिभ्सहरू सोध्छौँ र एउटा राम्रो प्लानलाई एडप्ट गर्छौँ। यदि हामीले कुनै काम डिफाइनाइट डेटमै सुरु गरेका छौँ र डिफाइनाइट डेटमै इन्ड गर्ने टार्गेट गरेका छौँ भने बल्ल हाम्रो प्रोजेक्टको प्लान सक्सेस भयो। किनभने प्रोजेक्टको त एउटा फिचर छ, डिफाइनाइट स्टार्ट डिफाइनाइट इन्ड। त्यसो भए राम्रो प्लानिङ गर्नु भनेको म घर बनाउँछु मात्र भनिदिएर प्लान भएन नि। म यो डेटमा सुरु गर्छु घर बनाउन, यो डेटमा इन्ड गर्छु भनेको छ भने हाम्रो प्लानमा त्यो चिजलाई उल्लेख गर्नुपर्छ। म स्टार्ट हुने डेट, मैले प्रोजेक्टका एक्टिभिटिजहरू स्टार्टिङ गर्ने डेट अथवा एक्जिक्युसन गर्ने फर्स्ट डेट चाहिँ यो है भनेर एउटा डेट निश्चित गर्नुपर्छ, डिफाइनाइट डेट दिनुपर्छ र प्लान बल्ल इफेक्टिभ बन्छ। यदि डेट तोक्न सकेनौँ भने इफेक्टिभ प्लान बन्दैन। र मेटेरियल कुन दिन चाहिँ त्यो डेटमा हामी एक्जिक्युसन थाल्छौँ भने कुन दिन मेटेरियल त्यो साइटमा आइसक्यो हुनुपर्छ त? कति टाइम भित्रमा चाहिँ कन्स्ट्रक्सन मेटेरियल, कन्स्ट्रक्सन इक्विपमेन्ट र ह्युमन रिसोर्सहरूलाई चाहिँ हामीले चाहिँ सही टाइममा पुर्याउने भन्ने कुराको लेखाजोखा राख्नलाई सबभन्दा पहिला मेटेरियल नै थुपार्ने। बिना मेटेरियल मान्छेले काम गर्न सक्दैन, बिना मेटेरियल इक्विपमेन्ट चल्दैन। त्यही भएर पहिला मेटेरियल हामीले तोक्ने, यो दिन चाहिँ मेटेरियल त्यो साइटमा पुग्या हुनुपर्छ भने। अनि त्यस पछाडि बल्ल हामीले चाहिँ नि डिफ्रेन्ट टाइपका इक्विपमेन्टहरू इम्प्लोइ हुन्छ त्यो टाइममा। त्यो इक्विपमेन्ट जस्तै भाइब्रेटर इक्विपमेन्ट होला, कन्स्ट्रक्सनको कङ्क्रिट मिक्सिङ इक्विपमेन्ट होला, यस्ता डिफ्रेन्ट टाइपका इक्विपमेन्ट जेनेरेटरहरू युज गरेको होला। कुन दिन चाहिन्छ, कति समय अपरेट गर्नुपर्छ त्यसको प्लान बनाउनु पर्यो र त्यो प्लान बनाएपछि मात्रै बल्ल मेटेरियलको बन्यो अनि इक्विपमेन्ट बल्ल बनाउने। त्यस पछाडि बल्ल त्यो इक्विपमेन्ट अपरेट गर्नलाई, त्यो मेटेरियलहरूलाई एकट्ठा गर्न, अर्गनाइज गर्न, तिनीहरूलाई मिक्स गर्नलाई कति लेबर चाहिन्छ त? हो त्यो लेबर चाहिँ लेबर आवर सहित ढलान गर्नु छ भने यति ढलान 10 घन्टाको हुन्छ नि, 10 घन्टाको लागि कति लेबर लिएर आउने, त्यो सहित हामीले चाहिँ तेस्रो चरणमा चाहिँ पहिला मेटेरियल, दोस्रोमा इक्विपमेन्ट अनि तेस्रोमा बल्ल के गर्छौँ त लेबर कति चाहिन्छ र कति आवरको लागि चाहिन्छ। क्र्यु साइज भन्छौँ हामी, 10 जना लेबर 10 घन्टाको लागि अथवा 8 जनाको क्र्यु साइज 10 घन्टाको लागि। हो यसरी प्लान बनाउँछौँ र अन्तिममा हामीले के गर्छौँ भने अब हामीलेसँग भएको पैसाले पुग्दैन यो ढलान गर्ने बेलामा अथवा यो कन्स्ट्रक्सन एक्टिभिटिज गर्ने बेलामा भने मलाई फाइनान्सियली त्यो टाइममा कसले हेल्प गर्छ त? मैले आवश्यक पर्ने पैसा कहाँबाट ल्याउने त? बल्ल किनभने त्यो लेबर, इक्विपमेन्ट, मेटेरियल सबै पर्चेस गर्दा त पैसाको अभाव हुन सक्छ। त्यो पैसा अभाव भयो भने कहाँबाट त्यति पैसा लिएर आउने त भनेर हामीले सोध्छौँ। र यदि फाइनान्सियल निड चाहिएको छ, हेल्प चाहिएको छ कसैबाट भने त्यस्तो हेल्प कहाँबाट पुरा हुन सक्छ भनेर पनि पहिले प्लानिङमा तोक्नुपर्छ। र त्यस पछाडि बल्ल हामीले चाहिँ टेन्टेटिभ प्रोजेक्टका चाहिँ नि हरेक एक्टिभिटिजमा यति यति ड्युरेसन लाग्ने रहेछ भने होल कम्प्लिट प्रोजेक्ट सकिँदा यति दिन लाग्छ भनेर टाइम इस्टिमेट गर्छौँ। यसका लागि हामीले अघिल्लो सेमिस्टरमा पढेको वर्क ब्रेक डाउन स्ट्रक्चर भन्ने टर्मिनोलोजी, त्यसको इम्पोर्टेन्स किन रह्यो यहाँनिर भन्दाखेरि हामीले होल प्रोजेक्टलाई डिफ्रेन्ट एक्टिभिटिजमा ब्रेक डाउन गरेका छौँ। ती हरेक एक्टिभिटिजहरूको चाहिँ कति कति ड्युरेसन लागेको छ थाहा छ। ती ड्युरेसनका आधारमा लेबर आवर, इक्विपमेन्ट आवर, तिनीहरूलाई लाग्ने मेसिन, मेटेरियल, मनी सबै चिज छुट्याएका छौँ र अनि बल्ल अन्तिममा ती सबैलाई इन्टिग्रेट गर्यौँ, जोड्यौँ भने एउटा होल प्रोजेक्ट बन्छ। भने प्रोजेक्टको ड्युरेसन थाहा पाउनको लागि त्यस्ता स्मलर एक्टिभिटिजहरूको अथवा त्यस्ता सिरिज अफ एक्टिभिटिजको चाहिँ ड्युरेसन पत्ता लगाउनु पर्छ। त्यो ड्युरेसन पत्ता लगाउने भने इस्टिमेट गर्ने हो, त्यसको कुनै एउटा फर्मुला हुँदैन अथवा हामीले सोचेको जस्तो हो यो त गाह्रो हो कि भन्ने होइन। हामीलाई पहिल्यै थाहा छ डिटर्मिनिस्टिक प्रोजेक्ट छ भने घरको चाहिँ नि एउटा हात्ती पाइलेको खाल्टो खन्नु छ भने 2टा मान्छे लगायो भने 1 दिनभरिमा 5 क्युफिटको चाहिँ नि खाल्टो खन्न सक्छ अथवा 10 क्युफिटको खाल्टो खन्न सक्छ भनेर सोच्न सक्छौँ। हो त्यसरी हामीले थिङ्क गर्दै गर्दै मेन्टल प्रोसेस, त्यही भएर भनेको हामीले सोच्ने हो। प्लानिङ भनेको मेन्टल प्रोसेस, मैले अघि नै भनिसकेँ। त्यो कारणले गर्दाखेरि त्यसरी सोचेर चाहिँ हामीले के गर्दा रहेछौँ भने प्रोजेक्ट टोटल यति टाइममा कम्प्लिट हुन्छ भनेर इस्टिमेट गर्छौँ र अन्तिममा के गर्छौँ भने हामीले लिएको प्लान इफेक्टिभ भयो कि भएन भनेर चाहिँ फेरि थोरोली रिभिजिट गर्दै अन्तिममा हामीले जुन अल्टरनेटिभ फिजिबल सोल्युसन भनेका थियौँ त्यो सोल्युसनले काम गर्छ कि गर्दैन भनेर रिथिङ्क गर्दै त्यो इफेक्टिभ प्लान एडप्ट गर्छौँ। यो स्टेप्स हामीले यदि फलो गर्न सकेनौँ भने
पहिला मेटेरियल, त्यसपछि मेसिन, त्यस पछाडि बल्ल आएर ह्युमन रिसोर्सको एस्टिमेट गर्दै गर्दै प्रोजेक्टको ओभरअल टाइम, ओभरअल कस्ट एस्टिमेट गर्न सकेनौँ भने प्लानिङ इफेक्टिभ हुँदैन। त्यसो भए ब्रोडली अब हामीले प्लानिङका यत्रो धेरै स्टेप्स रहछन्, त्यो स्टेप्सलाई कसरी हामीले चाहिँ नि सम्झिने त एक्जाम पोइन्ट अफ भ्यूले भन्दा मैले छोटो विधि अपनाएको छु। प्राय जसो जम्मा 5 वटा स्टेप्स हुँदा रहेछन् प्लानिङको। है मैले धेरैवटा फर्ममा भने पनि पहिलो त के काम गर्ने उद्देश्य फिक्स गर, अब्जेक्टिभ के हो अथवा गोल सेटिङ गर्नु पर्यो। त्यस पछाडि बल्ल त्यो गोलमा पुग्नको लागि, त्यो हामीले चाहना गरेको स्टेटमा पुग्नको लागि अथवा फ्युचर कोर्स अफ एक्सन के हो त्यहाँ पुग्नको लागि हामीले कुन कुन बाटो अपनाउन सक्छौँ भनेको कुन कुन अल्टरनेटिभ वे अपनाउन सक्छौँ त्यसको बारेमा जानकारी दिने, त्यो अल्टरनेटिभहरूलाई हामीले एनालाइसिस गर्ने अनि बल्ल ती अल्टरनेटिभहरूमध्ये कुन चाहिँ ठिक लाग्यो त धेरै समय मस्तिष्क मन्थन गरेर ब्रेन स्टोर्मिङ गरेर यो अल्टरनेटिभ चाहिँ ठिक लाग्यो है मलाई भन्नेमा पुगेपछि त्यो इभ्यालुएसनबाट आएको मध्येको एउटा बेस्ट अल्टरनेटिभ छान्ने र छानिसके पछाडि त्यो अल्टरनेटिभ अनुसारको रियल प्लान बनाउने। सजिलो त छ यो, यसो हेर्दाखेरि फ्लो चार्ट जस्तै भयो। पहिला अब्जेक्टिभलाई सेट गर्दै गर्दै अल्टरनेटिभहरू डेभलप गर्ने, अल्टरनेटिभलाई इभ्यालुएट गर्ने, बेस्ट अल्टरनेटिभ छान्ने र त्यही अल्टरनेटिभलाई हामीले के गर्ने रियल प्लान बनाउनलाई मोडलको रूपमा लिने। भनेपछि अब यति 5 वटा स्टेप हामीले फलो गर्न सक्यौँ भने चाहिँ इफेक्टिभ प्लान बन्छ। अब कुनै पनि प्लानिङ एक्टिभिटिजहरू क्यारी आउट गर्दा त्यसको पछाडि अब्जेक्टिभ हुन्छ हैन, उद्देश्य हुन्छ। जस्तै रोड कन्स्ट्रक्सनको प्लानिङ गर्दा, बिल्डिङ कन्स्ट्रक्सनको प्लानिङ गर्दा त्यसका पछाडि उद्देश्य लुकेका हुन्छन्। त्यो उद्देश्य भने चाहिँ वन लाइन स्टेटमेन्ट दिनु पर्यो भने डेफिनेटली मनी र टाइम नै हो। थोरै समयमा राम्रो क्वालिटीको काम हामीले चाहिँ भनेको जति बजेटरी सिलिङभित्र बसेर सक्ने। प्लानिङ भयो भने त्यो टाइम र कस्टलाई कन्ट्रोल गर्छ भन्ने मात्रै हो। त्यसो भए यसका अलावा हाम्रो इफेक्टिभ प्लानिङ बनाउँदाखेरि धेरैवटा फ्याक्टरले असर गर्छ। फेरि अब्जेक्टिभ त यो हो, तर हामीले यदि प्लान चाहिँ गतिलो बनाउन सकेनौँ भने, हामीले इफेक्टिभ प्लान बनाउँदाखेरि धेरैवटा इलिमेन्टहरूलाई कन्सिडर गर्न सकेनौँ भने यो टाइम र कस्ट पनि फेरि घट्नेवाला छैन। अथवा भनेको जति थोरै समयमा, भनेको जति कम रकममा चाहिँ प्रोजेक्ट कन्क्लुड हुँदैन अथवा प्रोजेक्ट चाहिँ डेलिभरेबल अवस्थामा आइपुग्दैन। त्यो कारणले गर्दाखेरि एउटा इफेक्टिभ प्लान बनाउनलाई पहिला हामीले चाहिँ के चिजमा कन्सिडर गर्यौँ भने त्यो कन्सिडर गरेको कारणले गर्दा इफेक्टिभ प्लानले चाहिँ टाइम र कस्ट दुईटैलाई के गर्छ इकोनोमाइज गर्छ। जस्तै एउटा इक्जाम्पल हेरौँ। सबभन्दा पहिला प्रोपर डिजाइन अफ इच इलिमेन्ट अफ द प्रोजेक्ट। एउटा रोड कन्स्ट्रक्सन छ भने सब ग्रेडको थिकनेस कति हुने, बेस कोर्सको थिकनेस कति हुने, त्यसै गरी आएर चाहिँ नि हामीले सर्फेस कोर्सको थिकनेस कति हुने, यस्तो प्रपरली डिजाइन गर्न सकेनौँ। क्याम्बर स्लोप कति हुने, साइड ड्रेनको विड्थ कति हुने, साइड ड्रेनको साइड स्लोप कति हुने, साइड ड्रेनको बेड स्लोप कति हुने भनेर हामीले तोक्न सकेनौँ, प्रपरली डिजाइन गर्न सकेनौँ भने प्लानिङ राम्रो हुँदैन। राम्रो प्लान नभएपछि हामीले खोजेको जस्तो टाइमले कम्प्लिट हुने, कस्ट इफेक्टिभ भएर सकिँदैन, इकोनोमिकल्ली कन्क्लुड हुँदैन प्रोजेक्ट। त्यसो भएको कारणले गर्दा एउटा फ्याक्टर चाहिँ हामीले प्लानिङ गर्नुभन्दा अगाडि डिजाइन ड्रइङ चाहिँ कम्प्लिट गरिसकेको हुनुपर्छ। अब त्यो कम्प्लिट भइसके पछाडि त्यो काम गर्नलाई हामीले इक्विपमेन्ट अथवा मेसिनरिज, प्लान्टहरू जुन छ त्यसको पनि प्रपर सेलेक्सन गर्नुपर्छ। इम्प्रोपर सेलेक्सन अफ इक्विपमेन्ट कस्ट मोर। जस्तै एउटा इक्जाम्पल दिउँ, बाटोमा यसो हिम पाइप हाल्नु पर्यो, क्रस ड्रेनेजहरू बनाइराख्नु परेछ भने एक्सकाभेटरले खन्छ, हिम पाइप हालेपछि फेरि एक्सकाभेटरले पुरेर अनि त्यो माथि 1-2 पटक एक्सकाभेटरले रोल गर्छ। त्यहाँ रोलर ल्याएर त थिच्या छैन नि, एक्सकाभेटरले थिचेर गयो। एक्सकाभेटरको प्राइमरी फङ्सन भनेको हो कम्प्याक्सन गर्ने हो त होइन। अब कुरा के आयो भने मैले यसो बाटोमा हिँड्दा देखेँ, ओहो एक्सकाभेटरले थिच्दा पनि पेलिने रहेछ भन्ने लाग्यो मलाई। भने अब रोड कन्स्ट्रक्सन गर्ने बेलामा जुन रोलरको काम छ त्यो त एक्सकाभेटरले नै गर्छ भनेर मैले एक्सकाभेटर छाने भने इकोनोमिकल्ली कम्प्लिट होला त? एक्सकाभेटरले रोल छिटो गर्ला कि एउटा स्मुथ व्हील रोलरले अथवा चाहिँ नि ट्यान्डेम रोलरले छिटो रोल गर्ला त? रोलरले छिटो गर्छ। त्यसो भएको कारणले गर्दा त्यसलाई ह्यान्डलिङ गर्ने इक्विपमेन्ट पनि त ल्याउनु पर्यो नि। भनेपछि इक्विपमेन्ट सेलेक्सनमा चाहिँ हामीले प्रोपरली कन्सियस भएर गर्न सकेको खण्डमा
हामीले प्लान पनि राम्रो बनाउन सक्छौँ होइन। इम्प्रोपर इक्विपमेन्ट लिएर आएर प्लानिङ राम्रो हुन्छ भनेर सोच्नु हुँदैन। त्यसै गरी आएर चाहिँ इक्विपमेन्ट प्लान्ट्स मेसिनरिजहरू आयो, ढलान गर्दैछ, 2-3 दिन 4 दिनसम्म चाहिँ फर्मा ठोक्न लाग्यो हुन्छ। अनि फर्मा ठोकेर अन्तिम दिन चाहिँ नि सेन्टरिङ सटरिङ सके पछाडि कङ्क्रिट मिक्सचर ल्याएर साइडमा राख्या हुन्छ। मोस्ट अफ द रिमार्केबल प्रब्लम क्या हाम्रो। अनि बेलुका अब भोलि ढलान हुन्छ भने चाहिँ आज बेलुका ल्याएर मिक्सर मेसिन ल्याएर राखिदिन्छ। मिक्सर मेसिन बिहान आउने बित्तिकै चलाउन थाल्यो हो रे, 1-2 पल्टको 1-2 वाहनले ढलान गरेपछि मिक्सर मेसिन बिग्रिन्छ। अब समस्या के हुन्छ भने त्यो दिन सुपरभाइजर बोला हुन्छ, धेरैजना लेबर बोलाएको हुन्छ होइन। अनि 1 घन्टा मेसिन चाहिँ नि बिग्रेर आइडल कन्डिसनमा बस्नु भने समस्या हुन्छ। अब त्यो मेसिन घिसारेर बनाउन अन्त लिएर जानलाई सहज छैन। सजिलै ट्रान्सपोर्टिङ गर्न नसक्ने भएर अघिल्लो दिनै ल्याएर राख्यो भने साइडमा ट्र्याक्टरले तानेर भनेपछि अब त्यो बिग्रिएर त्यसलाई बनाउन अन्त लिएर जाने कल्पना गर्न भएन। राम्रो प्लानिङ गर्दैछौँ हामीले भने, सोफिस्टिकेटेड प्लान बनाउँदैछौँ जुन चाहिँ इफेक्टिभली इम्प्लिमेन्ट गर्न सकिन्छ भन्ने हो भने त्यो इक्विपमेन्ट प्लान बिग्रेको खण्डमा त्यहीँ नजिकै हामीले चाहिँ एउटा चाहिँ रिपेयर सेन्टर एसाइन गर्न सक्नुपर्छ। र त्यसका चाहिँ नि फ्रिक्वेन्टली बिग्रिन सक्ने पार्ट्सहरू अथवा चाहिँ नि त्यसमा चाहिँ नि करेक्ट गर्नुपर्ने चाहिँ नि कुनै पार्ट्सहरू छ भने त्यो पार्ट्सहरूलाई रिप्लेसमेन्टमा अथवा रिपेयरमा लानको लागि चाहिँ एउटा नजिकै भिसिनिटी एरियामा सर्भिस सेन्टर खडा गर्नुपर्छ भन्छ हामी होइन। त्यो भयो भने चाहिँ बल्ल इफेक्टिभ प्लान भन्छ, नभए भन्दैन। त्यसै गरी आएर मेटेरियललाई चाहिँ हामीले अघिल्लो दिन अथवा 2-3 दिन अगाडि नै मेटेरियलको आफ्नो प्रपर्टिज लुज हुँदैन भने फेरि 1 महिना अगाडि लिएर राख्यो भने त सिमेन्टको त आफ्नो गुण हराउँछ। त्यसो भए त्यस्तो मेटेरियलको प्रपर्टिजहरू लस नहुने गरी केही समय अगाडि नै इन एडभान्स भोलिको कामको लागि कम्तीमा पनि भोलि 10 बजे काम हुँदैछ भने बिहान 7-8 बजेसम्ममा मेटेरियलहरू सबै थुपारिसक्नुपर्छ। नत्र पनि कन्स्ट्रक्सन इक्विपमेन्ट लेबर आएपछि मेटेरियल खोज्न जाने होइन। त्यसो भएर राम्रो प्लान बनाउनको लागि हामीले के गर्नु पर्यो भने मेटेरियललाई केही समय अगाडि नै चाहिँ त्यो ठाउँमा चाहिँ अर्गनाइज गरिसक्नु पर्यो, थुपारिसक्नु पर्यो। र प्लस मेटेरियल मात्रै थुपारेर भएन, काम जुन दिन सुरु हुन्छ भनेर तोकेका छौँ हामीले फिक्स डेट जो हुन्छ त्यो डेटमा चाहिँ लेबरहरूलाई इन्भिटेसन गरेर त्यो लेबरहरूलाई पनि त्यो साइटमा लिएर आइसक्नुपर्छ। र सँगसँगै के गर्नुपर्छ भने लेबरलाई साइटमा ल्याएर मात्र प्लानिङ राम्रो भएन। लेबर आइदिएर उसले चाहिँ खानेपानी भेटेन अथवा चाहिँ वासरुम भेटेन भने अथवा उसले खाजाको राम्रो प्रबन्ध गरेको भेटेन भने यस्तो ठाउँमा म कसरी काम गर्नु भनेर रिसाएर हिँड्छ। एकजना लेबर रिसाउन थालेपछि सबैजना लेबरहरू चाहिँ उसको पछि लागिदिन्छन्। त्यो भइसके पछाडि कन्स्ट्रक्सन साइटमा चाहिँ नि अलिकति कम्युनिकेसन ग्याप भएको कारणले गर्दा अथवा चाहिँ टाइमले हामीले चाहिँ सबै कुराको म्यानेज नगरेको कारणले गर्दा केही समय चाहिँ शून्य अवस्था रहन्छ। शून्य अवस्था भनेको केही पनि काम नहुने, भोइड रहने। त्यो भोइड नहोस् भनेर हामीले ती स्टाफहरूलाई वेलफेयर स्किम दिनुपर्छ। यो फ्याक्टरहरूलाई चाहिँ हामीले कन्सिडर गर्न सक्यौँ भने प्लान राम्रो बन्छ, नभए भन्दैन। यो प्राइम फ्याक्टरहरू जुन छ फ्याक्टरहरूलाई इन्क्लुड गर्दै गर्दै हामीले के गर्नुपर्छ, प्लानिङ गर्नुपर्छ। र सँगसँगै अर्को कुरा चाहिँ नि के हुन्छ त भन्दा कहिलेकाहीँ प्रोजेक्टहरूमा अहिले मैले इक्जाम्पल दिएँ, मान्छेले काम गर्दै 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 गयो अनि जहाँबाट पैसा आउँछ भनेर सोचेको थियो, फन्ड फ्लो हुन्छ भनेर सोचेको थियो, त्यो फन्ड फ्लो चाहिँ रोकिन्छ। त्यो फ्लो नरोकियोस् भन्नको लागि हामीले पहिले के गर्नुपर्छ त भन्दा एन्टायर प्रोजेक्ट ड्युरेसनभरि हामीले लगानी गर्नुपर्ने पैसा चाहिँ नि फ्लो भइराख्छ है भनेर सोर्सहरू चाहिँ मल्टिपल सोर्स आइडेन्टिफाई गरेर राख्नु। जस्तै ब्याङ्कबाट ऋण दिने हो, यो समयमा ऋण दिन्छु भनेको छ मलाई डिपिसी सकेपछि, यदि दिएन भने के त त्यसको अल्टरनेटिभ सोल्युसन के हुन सक्छ? कसैबाट सरसापट्टि लिएर आएर हो कि वा कन्स्ट्रक्सनलाई केही दिन होल्ड गरेर हो कि कसरी हामीले त्यो तार्ने त? त्यो तार्नको लागि चाहिँ कन्स्टेन्ट फ्लो म्यानेजमेन्ट गर्ने भन्छौँ। यो पनि प्लानिङमा धेरै इम्पोर्टेन्ट छ। त्यसै गरी आएर सेफ्टी कम्पेन्सेसनका कुराहरूलाई पनि हामीले इन्क्लुड गर्नुपर्छ। यदि हामीले कन्स्ट्रक्सन साइटमा लेबर लिएर आउँछौँ भने कसरी सेफ्टी प्रदान गर्ने, उसलाई ग्लोभ्स, हेलमेट्सहरू, बुटहरू, यस्ता डिफ्रेन्ट टाइपका सेफ्टीहरू चाहिँ हामीले प्रदान गर्छौँ। र यदि अपनाउँदै पनि केही चाहिँ लस भयो भने अथवा केही एक्सिडेन्टहरू कज भयो भने त्यसको कम्पेन्सेसन कसरी हुने? एउटा कम्पेन्सेसन बोर्ड हुन्छ होइन, क्षतिपूर्ति दिने चाहिँ भने अलिक ठुलो कन्स्ट्रक्सन इन्डस्ट्री भयो भने 3 जना वा 5 जना बसेर कम्पेन्सेसन बोर्ड भन्छ। यदि साना साना कन्स्ट्रक्सन छन् भने लेबर एक्टमा जे लेखा छ त्यही अनुसार कम्पेन्सेसन दिन्छौँ होइन। अब धेरै जसो अहिले चाहिँ कन्स्ट्रक्सन साइटहरूमा कन्स्ट्रक्सन इन्डस्ट्रीहरूमा काम गर्दाखेरि चाहिँ ठेकदारले के गर्छ भने लेबरहरूको एकमुष्ट इन्सुरेन्स गर्ने चलन आयो क्या अहिले चाहिँ, ग्रुप इन्सुरेन्स भन्छौँ। त्यसमा व्यक्तिको नाम तोक्या हुन्न, तर यो दिन कन्स्ट्रक्सन साइटमा 50 जना अधिकतम काम गर्न जान्छन् भने त्यो 50 जना मध्ये कोही एकजनालाई पनि अथवा 2 जनालाई
कुनै दुर्घटनाका कारणले क्षतिपूर्ति दिनु पर्यो भने त्यही इन्सुरेन्सले दिने हुन्छ। यस्ता कम्पेन्सेसनका कुराहरू पनि प्लानिङमा तोक्नुपर्छ हामीले। त्यो कम्पेन्सेसन ठेकदारले दिने कि हामीले दिने कि अथवा चाहिँ नि कम्पेन्सेसन चाहिँ नि नदिने कि भन्ने कुराहरू चाहिँ पहिल्यै सोचिराख्नुपर्छ। त्यसै गरी आएर कम्युनिकेसन र मोबिलिटीका कुराहरू, त्यो साइटसम्म चाहिँ नि हामीले कसरी सरसामानहरू पुर्याउने पहिल्यै बाटोहरू सोच्नुपर्छ। ठुला ठुला टिपर ट्रकहरू त्यो साइटमा नजाने हुन्छ, किनभने कन्स्ट्रक्सन साइटको क्यारेक्टरिस्टिक्स भनेको एकदम न्यारो स्ट्रिटमा रिमोट एरियामा हुन्छ भनेर हामीले च्याप्टर 1 मा भनिसकेका छौँ। त्यसो त्यो साइटमा पुर्याउनको लागि कम्युनिकेसन र मोबिलिटीका कुराहरू पनि ध्यानमा राखेर प्लान बनाउनुपर्छ। अब बेसिकली यो मैले स्टेप्सका कुरा गरेँ र एउटा इफेक्टिभ प्लान बनाउनलाई कुन कुन फ्याक्टरहरू हामीले सोच्नुपर्छ भन्ने कुराहरू थ्योरिटिकल्ली हेरेँ। अब बाँकी अर्को हुन्छ स्टेप्स पछि स्टेजेस। कति चरणमा चाहिँ हामीले प्लानिङ गर्छौँ भन्दा बेसिकल्ली 3टा चरण हुन्छ। एउटा प्री प्लानिङ हुन्छ, एउटा डिटेल प्लानिङ हुन्छ र एउटा चाहिँ नि के हुन्छ मोनिटरिङ एन्ड कन्ट्रोलिङ प्लान भनेर भन्छौँ हामीले। यो 3 स्टेजको प्लानिङलाई हामीले कसरी हेर्नुपर्छ भन्दा प्री प्लानिङ भनेको मतलब के रहेछ त भने जुन बेलामा हामीले कन्स्ट्रक्सन एक्टिभिटिज गर्छु भनेर कल्पना मात्रै गरेका छौँ, त्यो कल्पना गरेको बेलामा हामीले ओभरअल कामहरू के गर्ने हो, त्यो अब्जेक्टिभ के छ हाम्रो प्रोजेक्टसँग भनेर चाहिँ सोच्ने जुन मेन्टल प्रोसेस छ, त्यो मेन्टल प्रोसेसलाई भन्छौँ प्री प्लानिङ स्टेज। त्यो बेलामा सोचिएका सबै कुराहरूलाई प्री प्लानिङ स्टेजको प्लान भनेर भन्छौँ। सोच्न चाहिँ काम कहिले गर्ने हो थाहा छैन, आजै सोचिहाल्यो, त्यसलाई प्री प्लानिङ भन्छौँ। जेनरली के हुन्छ त भन्दाखेरि एउटा प्रोजेक्ट अब हामीले जुन स्कोप बनाएका छौँ त्यो स्कोप अनुसार यो प्रोजेक्ट चाहिँ कसरी अगाडि बढ्ला त, को पार्टी इन्भल्भ भएर अगाडि बढ्ला त, मैले कसलाई ड्रइङ बनाउन दिउँ, कसलाई कन्ट्र्याक्टरको रूपमा एसाइन गरौँ, मैले कति रुपियाँ बजेट लगाऊँ, कति तलाको घर बनाऊँ, कुन मोडलको बनाऊँ, कति स्पेस अकुपाई गरौँ भन्ने जस्ता कुराहरू हामीले सोच्यौँ भने त्यो प्री प्लानिङ भित्र पर्छ। त्यसो भए अब अर्को कुरो के जानकारी हुनुपर्छ हामीलाई यो प्री प्लानिङ स्टेजमा भने जसले प्री प्लान बनाउँदैछ, चाहे अनरले बनाओस् चाहे अनरको बिहाफबाट हामी कन्सल्टेन्टले बनाइदिउँ, कि मैले बनाएको कन्स्ट्रक्सन साँच्चै नै जस्टिफाएबल छ त, न्यायपूर्ण छ त, मैले बनाउँछु त भने घर, तर यत्रो जग्गा मासेर घर बनाउनु, म रोड बनाउँछु भनेर लाग्दैछु, यत्रो चाहिँ नि इन्भाइरोमेन्ट मासेर यत्रो बायोडाइभर्सिटी मिचेर मैले बिल्डिङ बनाउनु अथवा चाहिँ रोड बनाउनु अथवा कुनै एउटा चाहिँ नि इन्फ्रास्ट्रक्चर तयार गर्नु ठिक छ त भनेर जस्टिफाएबल चाहिँ हुनुपर्छ। फेरि त्यो क्रस क्वेसन गर्नुपर्छ के आधारले गर्दा यो चाहिँ जस्टिफाएबल छ अथवा चाहिँ यो कन्स्ट्रक्सन चाहिँ नि ठिक छ गर्नुपर्छ भन्ने लाग्छ त, त्यो सोच्नुपर्छ। त्यो सबै हामीले प्री प्लानिङ स्टेजमै गर्छौँ। त्यसै गरेर कस्ट एनालाइसिस पनि गर्नुपर्छ। लगभग मैले 25-30 लाख रुपियाँ इन्भेस्टमेन्ट गर्ने भएँ, त्यसो भए यसको आयु यति हुन्छ, यसले मलाई यति रिटर्न दिन्छ, त्यही भएर यो चाहिँ ठिकै छ मेरो लागि घर बनाउनको लागि भन्ने जुन हामीले मनमा नै सोच्छौँ हो त्यस्तो स्टेजको प्लानिङ हो प्री प्लानिङ स्टेज। यो बेलामा चाहिँ हामीले बेसिक कुरो के दिँदो रहेछौँ भने के बनाउने अब्जेक्टिभ, त्यो बनाउँदाखेरि कुन कुन ढङ्गले हामीले त्यसलाई कन्स्ट्रक्सन एक्टिभिटिज क्यारी आउट गर्छौँ, फ्रेमवर्क, त्यस पछाडि बल्ल त्यो प्रोजेक्ट बनाउँदाका फाइदा के हुन्छन्, जस्टिफिकेसन, अनि त्यस पछाडि बल्ल त्यो काम गर्दाखेरि हामीलाई इकोनोमिकल रूपमा चाहिँ बेनिफिट छ कि छैन, यस्ता कुरा हेरिसकेपछि अनि बल्ल फाइनल डिसिजन लिन्छौँ। हो यो स्टेप्स जुन छ अहिले मैले भने यो स्टेप्सहरू प्री प्लानिङ स्टेजका चाहिँ स्टेप्सहरू हुन्। एउटा स्टेजभित्र मल्टिपल स्टेप्स हुँदो रहेछ। यसरी 4वटा स्टेप्समा चाहिँ यो प्री प्लानिङ स्टेज चाहिँ कन्क्लुड गरिन्छ। र अर्को छ डिटेल प्लानिङ, दोस्रो स्टेज हो डिटेल प्लानिङ स्टेज। यो डिटेल प्लानिङ स्टेजमा चाहिँ के गर्छौँ त भने अघि हामीले सर्फेसली सोचेका थियौँ, अब घरको डिजाइन ड्रोइङ डिटेल्स जसरी तयार हुन्छ, रोड कन्स्ट्रक्सनको लागि सेक्सनिङ, प्रोफाइल लेभलिङ, त्यसका जोमेट्रिक एलिमेन्टहरू, भर्टिकल एलिमेन्ट्सहरू, होरिजेन्टल एलिमेन्ट्सहरू र साइडका चाहिँ नि रोडका चाहिँ नि अदर एलिमेन्ट्सहरू, साइड ड्रेन, मेडियन स्ट्रिपहरू जे छन्, यी सबैको एलिमेन्टल डिजाइन गर्ने पार्टलाई भन्छौँ हामीले डिटेल प्लानिङ। कत्रो साइजको हुन्छ, जोमेट्रिक साइज, डिटेल डिजाइन ड्रोइङ तयार पार्ने, त्यसका स्पेसिफिकेसनहरू राइट अप गर्ने, त्यस पछाडि बल्ल हामीले तिनीहरूबाट आएका क्वान्टिटी क्यालकुलेसन गर्ने र बिओक्यू बनाउने,
अनि कुन काम पछि कुन काम हुन्छ भनेर स्केड्युल हामीले चाहिँ के गर्छौं त त्यसमा सिक्वेन्शियल अर्डरमा बनाउँछौं। भनेपछि यो डिटेल स्टेजको प्लानिङ भित्र पनि मल्टिपल स्टेप रहेछ। पहिलो स्टेपमा डिजाइन ड्रइङ डिटेल्स तयार पार्ने, त्यसका आधारमा स्पेसिफिकेसन तयार गर्ने, स्पेसिफिकेसन र हामीसँग ड्रइङ भइसकेपछि क्वान्टिटी आउँछ, क्वान्टिटीका आधार र स्पेसिफिकेसनका आधारले कस्ट एस्टिमेट आउँछ। यो स्टेप्सहरुबाट चाहिँ डिटेल प्लानिङ स्टेज कम्प्लिट गरिन्छ। त्यसैगरी आएर मोनिटरिङ एन्ड कन्ट्रोलिङ स्टेज हुन्छ अर्को। यो चाहिँ भनेको अन्तिम हो। यो कन्स्ट्रक्सनका काम भइराखेको बेलामा र कन्स्ट्रक्सनका काम सकिए पछाडि, कन्स्ट्रक्सनका काम भइराखेको बेलामा कन्कुरेन्ट कन्ट्रोलिङ हुन्छ। मोनिटरिङ गरेर ल्याएको डाटाबाट त्यसको डे टु डे काम ठिक छ छैन भन्ने कुराको जानकारी लिन सक्छौ कन्कुरेन्ट कन्ट्रोलबाट। र पोस्ट कन्ट्रोल भन्ने हुन्छ। पोस्ट कन्ट्रोल भन्ने चाहिँ फिडब्याक कन्ट्रोल भन्ने हो। त्यही फिडब्याक कन्ट्रोलको आधारमा चाहिँ हामीले के गर्छौं भने हिजो बनाएको स्केड्युल अनुसार यो कन्स्ट्रक्सनको प्रोग्रेस क्यारी आउट भयो कि भएन। हामीले काम गर्दै गर्दै आउँदाखेरि 10 वर्षका प्रोजेक्ट छन् भने 5 वर्ष, 2 वर्षमा, 1 वर्षमा हामीले स्केड्युल अपडेट गर्यौं कि गरेनौं। हामीले चाहना गरेको 10 वर्षमा सकिने प्रोजेक्ट भनेर, तर प्रोजेक्ट चाहिँ नि 2 वर्षमा आउँदाखेरि त जति काम प्रोग्रेस सकिनु पर्ने त्यति प्रोग्रेस सकिएन है भन्ने लाग्न सक्छ। किनभने नर्मल हिसाबले हेर्दा 10 वर्षको प्रोजेक्ट छ भने 2 वर्षमा त 20% काम सकिए हुनुपर्ने, जम्मा 10% काम सक्यो भने त स्याटिस्फाई भएन। मान्छे हामीले अब स्केड्युललाई अपडेट गर्नु पर्यो। अपडेट कसरी गर्ने भने हिजो हामीले पढाएको थियौं स्केड्युल एट कम्प्लिसन भनेर अर्न भ्यालु एनालाइसिसमा हो। अब यही अनुसार चाहिँ काम गर्दै गइयो भने 10 वर्ष नसकेर 12 वर्ष लाग्छ अथवा 13 वर्ष लाग्छ भनिदिनु पर्यो। र त्यो जुन चीज हामीले भनेका छौं त्यसैको आधारले रिसोर्स पनि त्यही अनुसार कन्ज्युम हुन्छ, टाइम त्यही अनुसार खर्च भएको भएर, त्यसैगरी आएर लेबर पनि त्यही अनुसार चाहिँ धेरै समय राखिरहनु पर्छ, इक्विपमेन्ट प्लान्ट्सहरु पनि त्यति समय होल्ड गर्नुपर्छ भने यु नीड टु कम्प्लिटली रिभाइज योर फोरकास्ट। जति पनि हामीले चाहिँ नि स्केड्युल अपडेट गर्दै लिएर जान्छौं त्यही अनुसारको चाहिँ रिभाइज चाहिँ फोरकास्ट गर्दै जानुपर्छ। बाँकी रहेको 8 वर्षको प्रोजेक्टको फेरि फोरकास्ट गर्नु पर्यो। फेरि 5 वर्ष सकिन्छ, बाँकी रहेको अरु 5 वर्षका कामको फेरि रिभाइज फोरकास्ट गर्नु पर्यो। हो यस्तो कामलाई भन्छौं हामीले मोनिटरिङ एन्ड कन्ट्रोलिङ स्टेज प्लानिङ। यो प्लानिङको तेस्रो स्टेज हो। प्लानिङ एकचोटी गरेपछि सकिने होइन रहेछ कहिले पनि। काम सुरुवात गर्नुभन्दा अगाडि प्री प्लानिङ स्टेज हुन्छ, त्यो प्लान गर्नु पर्यो। काम गर्नु अब के गर्ने त भनेर चाहिँ काम अरूलाई हराउनु पर्यो नि, कन्ट्र्याक्ट गर्नु पर्यो नि। कन्ट्र्याक्ट गर्नुभन्दा फेरि अगाडि अर्को प्लान बन्ने, त्यसलाई डिटेल प्लान भन्छौं। डिजाइन ड्रइङ स्पेसिफिकेसन तयार गर्ने भयो। काम गर्दै गएछ, कहिले ढिलो हुन्छ, कहिले चाँडो हुन्छ, कहिले बढी खर्च लाग्छ, कहिले कम खर्च लाग्छ। त्यसो भए त्यो समय अनुसार चाहिँ हामीले खर्च गरेको पैसाहरूलाई अपडेट गराउँदै जाने, समय अनुसार चाहिँ हाम्रो प्रोग्रेस लाई अपडेट गराउँदै जानेबाट फेरि अर्को रिभाइज प्लान भन्छ अथवा चाहिँ रिभाइज फोरकास्ट भन्छ, त्यसलाई भन्छ मोनिटरिङ एन्ड कन्ट्रोलिङ स्टेज प्लानिङ। अब प्लानिङ बाइ क्लाइन्ट, अनर अथवा इम्प्लोयर। अनर भन्नु, इम्प्लोयर भन्नु एउटै व्यक्ति हो। हाम्रो आँखाबाट, कन्सल्टेन्टको आँखाबाट हेर्दा क्लाइन्ट हो, उसले लगानी गरेको आँखाबाट हेर्दा ऊ अनर हो, उसले हामी लगायत ठेकेदारलाई पनि जागिर दिएको भएर ऊ इम्प्लोयर हो। भनेपछि अब एउटा अनरले एउटा प्री टेन्डर स्टेजमा, टेन्डरमा जानुभन्दा अगाडि कुनै काम कुनै ठेकेदारलाई गर है भनेर जिम्मा लाउनुभन्दा अगाडि के प्लान गर्छ त? प्लानिङ बाइ क्लाइन्ट इन प्री टेन्डर स्टेज। त्यो प्लानिङमा सबभन्दा पहिला उसको औचित्यहरू अघि भनेको जस्तै के काम गर्ने हो स्कोप निर्धारण गर्छ। 4 तलाको पक्का घर 1 तलामा 1000 स्क्वायर फिटको भनेर तय गर्ने भयो। अनि बल्ल उसले के गर्छ भने उसले आफूले चाहना राखेको उद्देश्य जुन छ त्यो सबै पार्टीहरूलाई उसले कम्युनिकेट गर्छ, त्यो मेसेज डिसिमिनेट गर्छ। मैले यस्तो कल्पना गरेँ, यो अनुसारको बनाउनु छ भनेर। डिजाइन ड्रइङ डिटेल्स फाइनल गरे पछाडि, क्वान्टिटी एस्टिमेट समेत तयार गरिसके पछाडि अनि उसले टोटल कस्ट कति हुन्छ त्यो प्रोजेक्टको भन्देऊ त टेन्टेटिभ भनेर सोध्छ। जनरली हामीलाई एउटा कोही मान्छेले एउटा यस्तो यस्तो घर बनाउनु थियो, डिजाइन ड्रइङ बनाइदिन्न भनेपछि डिजाइन ड्रइङ बनाउने बित्तिकै उसले क्रस क्वेसन के गर्छ, कति खर्च लाग्छ त्यो पनि निकाल्देऊ न भन्छ। हो त्यति काम हामीले गर्ने हो प्री टेन्डर स्टेज। उसले कन्ट्र्याक्टरलाई बोलाएको छैन, अहिले हामीलाई मात्रै बोलाछ। अनि हामी अर्को छुट्टै पार्टी त हो, स्टेक होल्डर त हो, किनभने उसँग डाइरेक्ट नाता त जोडियो हामीले बनाइदिनु पर्ने भएर। तर के छैन भन्दा कन्ट्र्याक्टरलाई अहिले ल्याएर जोडेको छैनौँ, त्यही भएर प्री टेन्डर स्टेज हुन्छ। त्यस पछाडि बल्ल उसले हामीले बनाएको डिजाइन ड्रइङमा र हामीले निकालेको लागत अनुमानमा चाहिँ उसले चित्त बुझायो भने उसले एप्रुभ गर्छ। अब फर्दर कामको लागि
सुपरभिजन गर्नको लागि, ड्रइङ अनुसार चाहिँ नि कामहरू अराइदिनको लागि कोही अरू कन्सल्टेन्ट हायर गर्नुपर्छ भने उसले त्यो कन्सल्टेन्टलाई सेलेक्ट गर्छ। त्यो सेलेक्ट गरिसके पछाडि अनि बल्ल उसले त्यो कन्सल्टेन्टकै माध्यमबाट उसले उसको सहयोग लिएर अब कन्स्ट्रक्सन एक्टिभिटिज गर्न सक्ने सम्भाव्य कन्ट्र्याक्टरहरू को छन् है, उनीहरूलाई एउटा नोटिस जारी गर्छ। सामान्य हाम्रो घर बनाउँदै रहेछौँ भने वरिपरिका 2-4 ठेकदारसँग कन्ट्याक्ट गर्छौँ, त्यो भनेको एग्रिमेन्टको फर्ममा जान्छ, कन्ट्र्याक्ट गरिराख्नु परेन। तर पब्लिक इन्टिटीबाट, सडक विभागबाट, भवन विभागबाट, सरकारी निकायबाट काम गर्नुपर्ने रहेछ भने चाहिँ के गर्छ त, हामीले ठेकदारलाई कन्ट्याक्ट गर्दै हिँडेको जस्तै उसले के गर्छ भने एउटा पब्लिक नोटिस जारी गर्छ। त्यो पब्लिक नोटिसलाई भन्छौँ टेन्डर नोटिस। त्यो टेन्डर नोटिसलाई समातेर अनि त्यस पछाडि ठेकेदारहरू चाहिँ त्यो काम गर्न उत्प्रेरित भएर उनीहरूले टेन्डर बिड गर्छ। हो, यो टेन्डर बिड गर्न लायक बनाउनको लागि त एउटा कन्सल्टेन्टको ठुलो महत्त्व रहेछ। कन्सल्टेन्ट नभउने हो भने त्यो क्लाइन्टले कहिले पनि प्री टेन्डर स्टेज प्लानिङ गर्न सक्दैन। प्री टेन्डर स्टेज प्लानिङ गर्नलाई अनिवार्य रूपमा एउटा कन्सल्टेन्ट चाहिन्छ। त्यसो भए अर्को कन्स्ट्रक्सन स्टेज प्लानिङ हुन्छ। उसले कन्स्ट्रक्सनको बेलामा कस्ता कस्ता चाहिँ नि कामहरू गर्नुपर्ने हुन्छ अथवा कस्ता कस्ता प्लानहरू उसले फर्मुलेट गर्नुपर्ने हुन्छ भन्दाखेरि सबभन्दा पहिला त उसले आफ्नो अब्जेक्टिभलाई रिभिजन गर्नु छ भने गर्ने, भनेको मतलब घरहरू कहिलेकाहीँ एक्स्ट्रा क्यान्टिलिभर फाल्ने भने हुन्छ, कहिले एडिसनल ढोका हाल्ने भने हुन्छ, कहिले एडिसनल झ्याल हाल्ने भने हुन्छ, अथवा कहिलेकाहीँ एडिसनल पारापेट वालहरू आउँछ। त्यस्ता केही रिभिजन छन् भने रिभिजन लिएर आउने। अनि के गर्ने त भने हामीले कल्पना गरेको भन्दा बाहिरको अनएक्सपेक्टेड सिनेरियोहरू छन् भने तिनीहरूलाई रेस्पोन्ड गर्ने। त्यो प्लानिङको पहिलो उद्देश्य हुन्छ कन्स्ट्रक्सन स्टेजको बेलामा अनरको काम, किनभने उसैको इन्टिटी बन्दैछ, उसैलाई इन्फ्रास्ट्रक्चर डेभलप गरेर हामी दिँदैछौँ भने उसको त्यति दायित्व हुन्छ कि उसले आफूले पहिला चाहना गरेकोमा केही परिवर्तन गर्नु पर्यो भने पनि, र परिवर्तन गर्दाको बखतमा केही अनएक्सपेक्टेड इभेन्टहरू देखा पर्यो भने, जस्तै कन्ट्र्याक्टरले अलिकति पैसा रकम बढाइदिए भन्न सक्छ, बार्गेनिङ गर्न सक्छ, त्यस्ता अनएक्सपेक्टेड इभेन्टको जिम्मेवारी चाहिँ उसैले लिनुपर्छ। त्यसै गरी आएर चाहिँ उसले काम सबै चाहिँ ठेकदारलाई जिम्मा दियो। ठेकदारले काम गर्ने ठाउँ त सबै पहिला अलरेडी अकुपाई भएको हुनसक्छ। ल म हटाइदिँदै गर्छु, तिमी काम गर्दै गर भन्छौँ हामी। तर त्यस्तो बेलामा केही समय काम हडल भयो, कन्ट्र्याक्टर केही बेर आइडल बस्नु पर्यो र उसको खर्च हामीले बिहोर्नु पर्यो भने त्यसको रेस्पोन्सिबिलिटी लिने गरी प्लान पनि कसले बनाउनु पर्छ? क्लाइन्टले नै बनाउनु पर्छ कन्स्ट्रक्सन स्टेजमा। र टाइमली पेमेन्ट गर्ने, अनि केही चिजहरू चाहिँ नि जस्तै मेटेरियलहरू सप्लाई गरेकोले सेटलमेन्ट गर्नुपर्ने छ भने सेटलमेन्ट दिने। त्यसपछि आएर मेटेरियलहरू केही टुटफुट भए रिटर्न गर्नु छ भने त्यो रिटर्न टाइमली गर्ने। यो सबै प्लानिङ उसले गर्नुपर्छ, कुन समयमा गर्ने भनेर अगाडि नै प्लान गरिराख्नु पर्यो। सकभर उसले के गर्नुपर्छ त भन्दा प्लान एकचोटि बनाइसके पछाडि मोडिफिकेसन जुन आउँछ, अल्टरेसन जुन आउँछ अथवा इम्प्रोभाइज जुन भएर आउँछ, त्यस्ता इम्प्रोभिजनहरूलाई चाहिँ इम्प्रोभाइज गर्ने कामहरूलाई चाहिँ सकभर निरुत्साहित गर्ने गरी उसले प्लान बनाउनु पर्छ। भनेको मतलब किप द चेन्जेस लेस, जति सक्दो चेन्जहरू जति हुन्छन् प्लानमा त्यो सक्दो कम राख्नुपर्छ, जसको कारणले गर्दाखेरि पछिका कामहरूलाई हर्डल नहुने गरी हामीले गरेका पर्फर्मेन्सहरू चाहिँ स्मुथ वेमा अथवा स्ट्रिम वेमा जाओस् भन्नको लागि यो चेन्ज नहुँदाको बखतमा सजिलो हुन्छ। त्यो कारणले गर्दा चेन्ज चाहिँ सकभर कम गरौँ भन्ने उद्देश्यले प्लानिङ गर्नुपर्छ। र अर्को चाहिँ नि के हुन्छ त भन्दा यदि हामीले कन्ट्र्याक्टरलाई काम हराइराखेका छौँ भने कन्स्ट्रक्सन स्टेजमा इन्टर गर्दै गर्दाखेरि उसले अर्को के प्लान गर्नुपर्छ भने नेपाली कन्ट्र्याक्टरहरूको हकमा र विदेशी कन्ट्र्याक्टरहरूको हकमा दुईटा प्रोभिजन छ नेपालको कानुनमा। यदि सडक विभागबाट कुनै काम भइराखेको छ र विदेशी कन्ट्र्याक्टर आएर सडक विभागको बजेटमा काम गर्दैछन् भने त्यो टेन्डर बिड गर्नलाई उनीहरूले 5% बिड बोन्ड राखेका हुन्छन्। बिडिङ गर्नलाई अनावश्यक रूपमा चाहिँ मान्छेको क्राउड नहोस्, जो पाए त्यही ठेकदारले चाहिँ नि टेन्डर बिड नगरोस् भनेर 5% बोल कबोल रकमको 5% रकम बिड बोन्डको रूपमा राख्छन्। त्यस पछाडि जो कन्ट्र्याक्टरले त्यो अवार्ड प्राप्त गर्छ भनेको कन्ट्र्याक्ट जोसँग गरिन्छ ती बाहेक अरू प्रस्पेक्टिभ भेन्डरहरू जसले 5% पैसा हालेको थियो विदेशीको हकमा, नेपालीको हकमा 2.5% आधी मात्रै हुन्छ बोल कबोल रकमको।
त्यो रकमको पैसा अरूलाई फिर्ता गरिदिने र जसलाई कन्ट्र्याक्ट अवार्ड गर्छौँ उनलाई अरू विदेशी छ भने अरू थप 5%, नेपाली छ भने भेन्डरहरू छ भने अरू 2.5%। यो भन्नु भनेको हिजो उसले टेन्डर बिड गर्नलाई राखेको रकममा फेरि थप त्यति नै % थपेर पर्फर्मेन्स बोन्ड हुन्छ। हो त्यो काम लगाउनु भन्दा अगाडि कन्स्ट्रक्सन एक्टिभिटिजमा हात हाल्नु भन्दा अगाडि कन्ट्र्याक्टरलाई हामीले पहिला तिमीले पर्फर्मेन्स बोन्ड थप, तिमीले गरेको काम राम्रो हुन्छ भन्ने निश्चितताको लागि अहिले तिम्रो पर्फर्मेन्स बोन्ड बराबरको रकम जम्मा गरेर आऊ ब्याङ्कमा, अनि बल्ल काम गराउँछु भन्नको लागि उसले कुन ब्याङ्कमा जम्मा गराउने, कति दिनभित्रमा जम्मा गराउने, यो सबै प्लानिङ गर्नुपर्छ क्लाइन्टले। र अन्तिममा के गर्नुपर्छ उसको प्लानिङ भने एउटा चिज उसले कहिले पनि छुट्याउनु हुँदैन। यदि उसलाई पर्फर्मेन्स बोन्ड टाइममा राख्न भन्नु छ भने भन्नु पर्यो, यदि मेटेरियल हामीले साइटमा ल्याएर थुपारिदिनुपर्छ भने टाइमली थुपारिदिनु पर्यो, यदि भोलिदेखि कन्ट्र्याक्टर काम गर्न आउँदैछ भने आजैबाट टाइमली उसलाई चाहिँ त्यो साइट चाहिँ हामीले ओपन एसेसिबल राखिदिनु पर्यो। यदि हामीले चाहिँ कुनै डिजाइन ड्रइङहरू परिमार्जन गर्नु छ, ला तिमीले वाल लगाइसक्यौ त्यो वाल भत्काउ, अब त्यहाँ त झ्याल हाल्नुपर्छ भनेर मोडिफाई गर्न पाइँदैन, टाइमली नै भन्नु पर्यो। त्यसो भए उसको प्लान जहिले पनि फोकस के हुँदो रहेछ भने उसको प्लानिङमा टाइमली डिसिजन लिने गरी प्लान गर्नुपर्छ। यसलाई भन्छौँ हामीले कन्स्ट्रक्सन स्टेज प्लानिङ। र पोस्ट कन्स्ट्रक्सन स्टेज प्लानिङ हुन्छ क्लाइन्टले गर्ने। उसले जस्ट के गर्छ त भन्दा प्रोजेक्टको अपरेसन स्केड्युल बनाएको हुन्छ, प्रोजेक्टको मेन्टेनेन्स स्केड्युल बनाएको हुन्छ र प्रोजेक्टको अनरसिप लिन्छ। यो 3टा प्लान बनाउँछ। कहिलेबाट मैले यो प्रोजेक्ट घर बनिसके पछाडि त उसले आफ्नो अपरेसनमा लिएर आउँछ, आफूले युज गर्छ, युज गर्दै जाँदा डिटोरियोरेसन हुन्छ, त्यो डिटोरियोरेसन अनुसार मेन्टेनेन्स कसरी गर्ने भन्ने कुरा लिएर आउँछ। र अन्तिममा के गर्छ त भने यो बिग्रियो नासियो सबै भयो भने डिफेक्ट लायबिलिटी पिरियड पछि यसको अनरसिप मैले लिनुपर्छ भन्ने हुन्छ। ठेकदार त 6 महिना 1 वर्षसम्म रेस्पोन्सिबल हुन्छ, त्यस पछाडि बिग्रेको टुटेको फुटेको म आफैले बनाउने भनेर जिम्मेवारी वहन गर्नुपर्छ। र यसलाई हामीले पोस्ट कन्स्ट्रक्सन स्टेज प्लानिङ भन्छौँ। त्यसै गरी जसरी अहिले क्लाइन्टले अथवा पैसा लगानीकर्ताले जुन प्लान बनाए त्यसै गरी ठेकदारका नि आफ्नै प्लान हुन्छ। ठेकदारले पनि एउटा इन्जिनियर राखेर गतिलो प्लान बनाउँछ जसको कारणले गर्दा उसका इकोनोमिक लस चाहिँ कम होस्, जसका कारणले गर्दा उसले इक्विपमेन्टहरू बढी से बढी मोबिलाइज गर्न पाओस्, जसका कारणले गर्दा उसका ह्युमन रिसोर्सबाट चाहिँ नि म्याक्सिमम आउटपुट आओस्, त्यसरी प्लान बनाएको हुन्छ। जस्तै उसको पनि प्री टेन्डर स्टेज प्लानिङ। अघि क्लाइन्टले के गरेको थियो भन्दा प्री टेन्डर स्टेज प्लानिङमा एउटा पत्रिकामा नोटिस निकालेको थियो, टेन्डर आह्वान गरेछ कन्ट्र्याक्ट बिडिङ गर्न आउनु भन्ने नोटिस थियो। भनेपछि अब प्री टेन्डर स्टेज प्लानिङमा कन्ट्र्याक्टरले के गर्ने भयो त भन्दा पहिलो पटक उसले गर्ने प्लानिङको पहिलो स्टेज हुन्छ त्यो टेन्डर नोटिस केयरफुल्ली पढ्ने। केयरफुल भएर पढ्दाखेरि उनले त्यो के सम्बन्धी काम रहेछ, कुन ठाउँमा गर्नुपर्ने काम हो, त्यो ठाउँमा मेरो लेबर पुग्न सक्छ कि सक्दैन, त्यो ठाउँमा मैले कन्स्ट्रक्सन इक्विपमेन्ट पुर्याउन सक्छु कि सक्दैन, त्यहाँनेरि तोकिएको बिड बोन्ड बराबर अथवा चाहिँ नि टेन्डर बिड गर्नको लागि चाहिँ नि चाहिने पैसा मैले जम्मा गर्न सक्छु कि सक्दिन, म यो काममा चाहिँ इन्गेज हुनलाई मलाई समयले साथ दिन्छ कि दिँदैन भन्ने कुराहरू केयरफुल्ली स्टडी गर्छ उसले पहिलो स्टेजमा। र पत्रिकामा त्यो पढिसके पछाडि उसले ओहो ठिकै रहेछ यो काम त भन्ने लागेपछि बल्ल उसले के गर्छ भने त्यहाँ गएर टेन्डर डकुमेन्ट किनेर ल्याउँछ। अनि त्यो सबै उसले चाहिँ नि अध्ययन गरेर त्यस पछाडि यो टेन्डर सबमिट गर्ने कि नगर्ने, टेन्डर डकुमेन्ट त 1000 रुपियाँमा 500 रुपियाँमा किन्न पाइन्छ, सबमिट गर्न जाने बेलामा बिड बोन्ड राख्नुपर्छ। बिड बोन्ड भने 5% राख्नु पर्यो विदेशीको हकमा, नेपालीको हकमा भने 2.5% राख्नु पर्यो। त्यसो भए त्यत्रो रकम राख्नलाई मसँग पैसा छ कि छैन? यदि अनावश्यक ढङ्गका ठेकदारहरू रहेछन्, कन्ट्र्याक्टर रहेछन् भने त त्यो बिड बोन्ड पुर्याउनै सक्दैन। त्यही भएर अननेसेसरी हाम्रो चाहिँ नि जुन क्राउड छ कन्ट्र्याक्टरहरूको इभ्यालुएसन गर्ने बेलामा त्यो क्राउडलाई रिड्युस पनि गर्छ बिड बोन्डले। यो असाध्यै ठुलो टुल्सको रूपमा काम गर्छ यसले क्राउड हटाउनको लागि। त्यसो भइसके पछाडि उसले त्यो डकुमेन्ट सबै अध्ययन गर्यो अरे ठिकै छ, अब मलाई चाहिँ मनपसन्दको काम भयो, मैले काम गरिराखेको साइट भयो, त्यो साइटमा चाहिँ नि मैले नजिकै चाहिँ नि सबै कन्स्ट्रक्सन मेटेरियल पनि भेट्छु, यो ठाउँबाट लेबर मगाउँछु, इक्विपमेन्ट त्यहाँबाट पाउँछ, अनि हामी चाहिँ थोरैले त्यो साइटमा गएर चाहिँ इन्भेस्टिगेसन गर्न सजिलो पनि छ भन्ने लाग्यो भने उसले त्यो सबै अध्ययन गरेर अब म टेन्डर बिड गर्छु, म यो टेन्डर हाल्छु भन्ने लाग्ने बेलासम्मको प्लानलाई भन्छौँ प्री टेन्डर स्टेज प्लान। त्यो कन्ट्र्याक्टरले गर्ने।
र अर्को कन्स्ट्रक्सन स्टेज प्लानिङ हुन्छ। अब टेन्डर आह्वान गरिसके पछाडि उसले टेन्डर हाल्यो, प्री टेन्डर स्टेज प्लानिङ गरेर उसले मनमा नै सोचेको थियो यहाँबाट लेबर मगाउँछु, यहाँबाट मेटेरियल मगाउँछु, यहाँ इक्विपमेन्ट हुन्छ भनेर प्री टेन्डरमै सोचेको छ। अब उसलाई टेन्डर पर्यो, उसले कन्ट्र्याक्ट अवार्ड पायो भने अब कन्ट्र्याक्ट गर्दाखेरि उसले केही चिजहरू त्यसमा परिमार्जन गर्नु छ भने, किनभने कन्ट्र्याक्ट गर्ने बित्तिकै भोलिदेखि कन्स्ट्रक्सन सुरु हुन्छ। कन्स्ट्रक्सन सुरु हुनुभन्दा अगाडि र कन्ट्र्याक्ट गर्ने बेलामा हामीले कन्ट्र्याक्ट स्टेज पनि भन्छौँ कहिलेकाहीँ कन्स्ट्रक्सन स्टेज प्लानिङलाई। कन्ट्र्याक्ट गर्ने बेलामा केही बुदाहरू तलमाथि थप घट गर्नुपर्ने छ भने त्यो बेलामा उसले त्यो अनरसँग बसेर दुईटा पार्टीहरूको म्युचुअल अन्डरस्ट्यान्डिङमा केही क्लजहरूलाई फेरबदल गर्न सक्छन्। हो त्यो फेरबदल गर्ने बेलामा उसले के गर्छ भने उसले प्री टेन्डर स्टेजमा सोचेका कन्स्ट्रक्सन मेथडको बारेमा, यो मेथडबाट कन्स्ट्रक्सन नगरौँ न, तपाईँले तोक्नु यो भएर चाहिँ योबाट गर्दा नि क्वालिटी घट्दैन, म इक्विपमेन्ट नभइकन त्यहाँको स्किल ह्युमन रिसोर्सबाटै गराउँछु नि यो काम भनेर कुनै एउटा स्पेसिफिक कामको लागि उसले रिक्वेस्ट गर्न सक्छ। र कन्ट्र्याक्टमा जे लेखिन्छ त्यही अनुसार हुने भएको हुनाले उसले म कन्ट्र्याक्ट चाहिँ अनरले जे भन्छ त्यही गरिदिन्छु तर काम चाहिँ मेरो अनुसार गर्छु भन्न नपाउने भएको हुनाले कन्ट्र्याक्ट स्टेजको प्लानिङ चाहिँ इम्पोर्टेन्ट हुन्छ। निगोसिएसन गर्न सकिएन, बार्गेनिङ गर्न सकिएन, होइन, टोटल क्वान्टिटी अफ मेटेरियल हामीले चाहिँ निकाल्न सकेनौँ, त्यहाँनिर चाहिँ इक्विपमेन्टहरू, मेटेरियलहरू अथवा चाहिँ कुनै बिल्डिङका एलिमेन्ट्सहरू छन् अथवा रोडका एलिमेन्ट्सहरू फिक्स गर्नको लागि चाहिँ हामीलाई चाहिँ नि फिक्सिङ मेथडहरू चाहिँ उसले भनेको भन्दा फरक गर्नु पर्यो भने यस्ता जे जति कुराहरू छन् ती सबैलाई हामीले चाहिँ समेट्नुपर्छ। र यो समेट्दाखेरि चाहिँ के हुँदो रहेछ त भन्दा कन्ट्र्याक्टको फर्मेट हुन्छ। पिपिएमओको अफिसले चाहिँ नि स्ट्यान्डर्ड बिडिङ डकुमेन्ट आफै बनाएको हुन्छ। त्यो बिडिङ डकुमेन्टमा सबै कुरा क्लियरली लेखेपछि सबै क्लजले काम गर्छ भन्ने उद्देश्य हुन्छ। तर कन्ट्र्याक्टरलाई लाग्न सक्छ मैले यो क्लज चाहिँ पुरा गर्न सक्दिनँ कि, यो क्लज चाहिँ त्यो रिमोट एरियामा काम गर्न सक्दैन कि, त्यसो भएर त्यो बेलामा कन्डिसन अफ कन्ट्र्याक्ट जुन छ जिसिओसी भन्छौँ हामीले, जेनेरल कन्डिसन अफ कन्ट्र्याक्ट, यो चाहिँ भ्यालिड हुँदैन है। त्यो कन्स्ट्रक्सन साइटमा कसरी पुर्याउन सकिन्छ त्यो ठाउँमा डोजर भन्ने लाग्ला, अथवा त्यो ठाउँमा यो कन्स्ट्रक्सन मेटेरियल कसरी पुर्याउन सकिन्छ ल भन्नुहोस् त भन्ने लाग्छ भने त्यो जिसिओसीमा नकाटिकन एससिओसी बनाउँछौँ हामीले, स्पेसियल कन्डिसन अफ कन्ट्र्याक्ट। त्यो एससिओसीमा गएर के भन्छौँ भने जिसिओसी को बुदा नम्बर यतिको ठाउँमा यो काम गरिने छ भनेर कन्ट्र्याक्ट गर्छौँ। त्यसो भइसके पछाडि यो जिसिओसी र एससिओसीमा केही परिवर्तन गर्नुपर्ने छ भने हामीले त्यो समेत इन्कर्पोरेट गरेर कन्स्ट्रक्सन स्टेजको प्लानिङ गर्छौँ। कन्ट्र्याक्टरको बिहाफबाट हेरिदिने इन्जिनियरले, उसले आफैले गर्न सक्दैन यो, त्यही भएर गर्ने चाहिँ इन्जिनियरले नै हो, तर हामी कन्सल्टेन्ट नभइकन के हुन्छौँ कन्ट्र्याक्टरको एजेन्ट हुन्छौँ। त्यो कन्ट्र्याक्टरले गर्ने प्लानिङ भयो। त्यसै गरी आएर चाहिँ नि अरू काम भनेको चाहिँ उसले प्लान्ट्सहरू, इक्विपमेन्ट्सहरू कहाँनिर राख्ने, मेन्टेनेन्स कसरी गर्ने त्यो स्ट्राटेजीको बारेमा चाहिँ प्लानिङ गर्छ। क्याम्प फेसिलिटिजहरू, लेबरलाई कुन ठाउँमा राखेर त्यहाँबाट चाहिँ लिएर जाने, मुभ गराउने, हरेक दिन न साइटमै सुताउन पो मिल्ने ठाउँ छ कि, त्यहाँसम्म एसेसिबिलिटी कसरी हुन्छ, कति एरिया अकुपाई गरेर बस्नुपर्छ, साइट अफिस कहाँ राख्ने, लेआउट कसरी बनाउने, यस्ता कुराहरू राख्छौँ। त्यसै गरी आएर कन्स्ट्रक्सन साइटमा लाइटनिङ, भेन्टिलेसनको, ड्रिङ्किङ वाटर सप्लाई, सेनिटेसनका फेसिलिटीहरू, फर्स्ट एड ट्रिटमेन्टहरू जसलाई हामीले चाहिँ नि डिस्पेन्सरी शाखा भनेर भन्छौँ नि, होइन, फर्स्ट एडका चाहिँ नि बक्सहरू राखेर प्राइमरी ट्रिटमेन्ट गर्ने ठाउँहरू, ती सबै चिज उसले आफूले कल्पना गर्नुपर्छ, सोच्नुपर्छ कन्स्ट्रक्सन स्टेजमा जानुभन्दा अगाडि। त्यहाँ त्यो सम्भव छैन भने उसले कन्ट्र्याक्ट गर्ने बेलामा यो चाहिँ तपाईँले गरिदिनुपर्छ भन्नु पर्ला। त्यसै गरी आएर चाहिँ नि कति कामहरू गर्नुपर्ने छ, जुन जुन कामहरू डिपेन्डेन्स छन् तिनीहरूलाई एक ढङ्गले गर्ने, इन्डिपेन्डेन्स भएका कामहरूलाई एक ढङ्गले गर्ने, इन्टरडिपेन्डेन्सिज वर्कहरूलाई एउटा होलिस्टिक वेबाट गर्ने अथवा चाहिँ नि एकमुष्ट ढङ्गले गर्ने। फाइनली अब हामी यो रूपले काम गर्दैछौँ, त्यही अनुसार चाहिँ कन्ट्र्याक्ट बनाउँ त भनेर उनीहरूलाई सोद्धाखेरि दुईटाको म्युचुअल अन्डरस्ट्यान्डिङमा, फ्री कन्सेन्टमा कन्ट्र्याक्ट भन्छ। कहिले पनि फोर्सफुल्ली दबाब दिएर अथवा चाहिँ नि एउटा चिजलाई अरूलाई चाहिँ नि फ्रडुलेन्ट गरेर ढाँटेर अथवा चाहिँ हामीले कपट राखेर चाहिँ कन्ट्र्याक्ट बनाउनु हुँदैन। त्यही भएर दुईटाको टेबल 1-to-1 वार्ता बसेर अनि यस्ता कन्ट्र्याक्टहरू बनाउनको लागि कन्ट्र्याक्ट स्टेज अथवा कन्स्ट्रक्सन स्टेज प्लानिङ गर्छन् उनीहरूले। प्रोजेक्टको प्लान डिफ्रेन्ट स्टेजेस र स्टेप्सहरू फलो गरेर हामीले बनाइसके पछाडि त्यो प्लान मुताबिक हामीले स्केड्युल बनाउनु पर्छ।
अथवा प्लानलाई नै ग्राफिकल्ली रिप्रेजेन्ट गर्ने जुन डायग्राम बन्छ अथवा नेटवर्क बन्छ अथवा बार चार्ट केही बन्छ भने त्यो बार चार्ट अथवा डायग्राम अथवा नेटवर्कलाई हामीले शेड्युलिङ भनेर भन्छौँ। बेसिकली के हुँदो रहेछ त यसमा भन्दा प्रोजेक्टको स्टार्टिङ डेट र प्रोजेक्टका हरेक एक्टिभिटिजहरू कम्प्लिसन हुने डेटलाई यसले सिक्वेन्सियल अर्डरमा एउटा रिलेसनसिप मेन्टेन गरेर रिप्रेजेन्ट गर्छ। त्यो कारणले गर्दाखेरि हामीले लिङ्ग्विस्टिक फर्ममा लेखेको प्लानलाई ग्राफिकल्ली रिप्रेजेन्ट गर्न सक्यौँ भने द्याट वुड बी मोर बेनिफिसियल टु इट्स स्टेक होल्डर। त्यो स्टेक होल्डरहरूले ग्राफलाई हेरेर अथवा डायग्रामलाई हेरेर which activities under this project is currently running भन्ने कुराको जानकारी पाउँछन्। इन डेट कहिले बन्द हुन्छ भन्ने कुराको जानकारी पाउँछन्। द्याट्स वाइ स्केड्युलिङ गर्नु भनेको हामीले अघिल्लो सेमेस्टरमा पढेको जस्तै ग्राफिकल्ली रिप्रेजेन्ट गरेर प्लानलाई एकदम सर्टकट वेमा हामीले यो स्केड्युलिङ तयार गर्छौँ। अब यसको युज कहाँ हुन्छ त हामीले यति मेहनत गरेर बनाउने स्केड्युलहरू भन्दाखेरि सबभन्दा पहिला त कतिजना लेबर हाम्रो वर्कमा इन्भल्भ भइराखेका छन् नम्बर अफ लेबरलाई पनि हामीले स्केड्युल गर्न सक्छौँ। जस्तै अघिल्लो सेमेस्टरमा मैले प्रोजेक्ट प्लानिङ एन्ड स्केड्युलिङ विथ लिमिटेड रिसोर्सेस भनेर चाहिँ रिसोर्स स्मुथिङ र रिसोर्स लेबलिङ गर्न लगाएको थिएँ। न्युमेरिकल बनाएको थियौँ हामीले। त्यसमा रिसोर्स हिस्टोग्राम बनाएका थियौँ, रिसोर्स एग्रिगेसन सिट भनेर बनाएका थियौँ भने हो त्यही अहिलेको लागि हाम्रो क्वान्टिटी अफ वर्कर involved in the specific task and in whole project दुईटै कुरा चाहिँ स्पेसिफिक टास्कमा कति र होल प्रोजेक्टमा कति लेबर लाग्छ भन्ने कुराको जानकारी त्यसले दिन्छ। त्यसैगरी कुन एक्टिभिटी छ त यो प्रोजेक्टमा भन्दा सिम्पल हामीले एउटा बार चार्ट बनाएका थियौँ जसमा ABCD नाम गरेका डिफ्रेन्ट एक्टिभिटिजहरूलाई हामीले सिम्बोलाइज गरेर ABCD दिए पनि त्यसको वास्तविक नाम चाहिँ अरू केही थियो। जहाँनेरि प्रोजेक्टको अर्थवर्क इन एक्सकाभेसन साइट क्लियरेन्स भन्ने टर्मिनोलोजीहरूलाई A भन्ने नामले मैले रिप्रेजेन्ट गरेको थिएँ अथवा सिम्बोलाइज गरेको थिएँ। त्यसैगरी B भन्ने एक्टिभिटी चाहिँ हाम्रो लागि फ्ल्याट ब्रिक सोलिङ होला, C भन्ने एक्टिभिटिज PCC गरेको होला, D भन्ने एक्टिभिटिज कङ्क्रिट वर्क इन फुटिङ भनेर राख्यो होला। त्यसरी ABC नेचर अफ जब अथवा इन्डिभिजुअल एक्टिभिटिजलाई हामीले होरिजेन्टल बारको माध्यमबाट जनाएको थियो भने स्केड्युलले अर्को काम के गर्दो रहेछ भने वाट आर द डिफ्रेन्ट वर्क अर टास्क अर एक्टिभिटिज एसोसिएटेड विथ ए स्पेसिफिक प्रोजेक्ट त्यो कुरालाई पनि यसले रिप्रेजेन्ट गर्छ। त्यसैगरी हामीले रिसोर्स हिस्टोग्राम बनाउँदा लेबरको बनायौँ भने मेटेरियलको पनि सिमिलरली बनाउन सक्छौँ, इक्विपमेन्टको बनाउन सक्छौँ। त्यसो भए एभ्री प्लानिङका स्टेजहरूमा हामीले उद्धरण गरेका अथवा चाहिँ आइडेन्टिफाई गरेका क्यासका आउटफ्लो, मेटेरियलको क्वान्टिटी, लेबरका क्वान्टिटी, टोटल एक्टिभिटिज यस्ता सबै प्लानिङमा समेटिएका कुराहरूलाई ग्राफिकल्ली छुट्टा छुट्टै स्केड्युल बनाएर देखाउँछौँ। एउटै स्केड्युलमा हामीले राख्दैनौँ, जम्बलअप हुन्छ, एक्जाजरेट हुन्छ भनेर हामीले के गर्छौँ त भन्दा डिफ्रेन्ट स्केड्युलहरू बनाएर त्यसलाई रिप्रेजेन्ट गर्छौँ। हो यसरी बनाउँदाखेरि हरेक स्केड्युलले एक्चुअल प्रोग्रेस कति भयो र कति टाइम बाँकी छ र अब मैले गरेको कामको अहिलेको पेस हेर्दाखेरि म ढिलो भएँ कि चाँडो भएँ भन्ने कुराको जानकारी दिन्छ भने यसको महत्त्वपूर्ण युज के हुँदो रहेछ भने हरेक एक्टिभिटिज स्टार्ट र इन्ड दिएको हुन्छ भने त्यो एक्टिभिटिजहरू टाइमली कम्प्लिट भएको हो कि होइन एक्चुअल प्रोग्रेसमा त्यो अनुसार चाहिँ नि हामीले नेक्स्ट स्ट्राटेजी बनाउन यसले हेल्प गर्छ। त्यसै गरी आएर कुनै पनि प्रोजेक्टलाई सिस्टमेटिकल्ली अथवा चाहिँ नि भनौँ न भोलि गर्ने काम आजैबाट प्लानिङ गरेर भोलि चाहिँ के काम गर्ने भनेर जानकारी दिन सक्यो भने त्यस्तो वर्कलाई भन्छौँ सिस्टमेटिक वर्क। त्यो सिस्टमेटिकल्ली गर्ने हो भने पनि स्केड्युल आवश्यक पर्छ। अब यसका फाइदाहरू हेरौँ। युज यसरी हो भने यसका फाइदा भनेको चाहिँ कहिलेकाहीँ के हुन्छ त भन्दा हामीले जसरी कुनै पनि एक्टिभिटिजको अथवा प्रोजेक्टको चाहिँ स्केड्युल पढ्छौँ त्यसले डिफ्रेन्ट मेथड अफ एक्जिक्युसनलाई डेपिक्ट गरिरहन्छ अथवा यो कामलाई चाहिँ किन यसै गरी गरेको होला, यसको अरू कुनै अल्टरनेटिभ हुँदैन, अरू विकल्प छैन यो काम गर्ने, अथवा यो काम गर्नलाई किन यही दिन सुरु गर्ने, यो दिन लगेर साह्रै हुँदैन भनेर हामी ड्रइङमा हेरेर यहाँको एक्टिभिटीलाई भोलि कन्डक्ट गर्ने कि आजै गर्नुपर्ने कि वा हिजै कन्डक्ट हुनु पर्थ्यो भन्ने कुराको समराइज गर्न सक्छौँ। भनेको अल्टरनेटिभ मेथड अफ एक्जिक्युसन
कसरी त्यसलाई कुन समयमा हामीले सुचारू गर्न सक्छौँ त्यो कुराको एसेसमेन्ट गर्नलाई र सबैभन्दा सस्तो सुलभ कुन समयमा हुन्छ भनेर जाँच्नको लागि स्केड्युल बनाउँछौँ। हो यो स्केड्युल बनाएरै हामीले नेटवर्क डायग्राम बनाएरै प्रोजेक्टको क्र्यासिङ गर्छौँ। भन्नुको मतलब सबभन्दा सस्तोमा कति समयमा हामीले प्रोजेक्ट कम्प्लिट गर्छौँ त्यो कुराको चाहिँ न्युमेरिकल नै हामीले गर्नुपर्छ। त्यसलाई भन्छौँ टाइम कस्ट ट्रेड अफ गर्न पनि हेल्प गर्छ भनेर। त्यसै गरी आएर हामीले हरेक प्लानिङ स्टेजमा तोकिएका चाहिँ नि कन्स्ट्रेन्टहरू के थिए, ती कन्स्ट्रेन्टहरू यदि अभाइलेबल भएन अथवा टाइमली त्यसलाई हामीले ल्याउन सकेनौँ अथवा भनेका क्वालिटीको ल्याउन सकेनौँ भने ती कन्स्ट्रेन्टका कारणले गर्दा प्रोजेक्टलाई कस्तो किसिमको असर पार्छ अथवा त्यसको इफेक्ट के रहन्छ भन्ने कुराको जानकारी दिन्छ यसले। त्यसै गरी आएर कुनै पनि मेटेरियलको क्वान्टिटी र त्यो मेटेरियलको नेचरसँग, क्वान्टिटी र क्वालिटीसँग यसले ताल्लुक राख्छ र जसको कारणले गर्दाखेरि मेटेरियल, म्यान, मसिन, मेटेरियल जस्ता विभिन्न किसिमका चाहिँ रिसोर्सहरूको क्वान्टिटी इस्टिमेट गर्नलाई हेल्प गर्छ। त्यसै गरी आएर चाहिँ स्टार्टिङ एक्टिभिटिज थाहा हुन्छ, कुन समयमा कुन एक्टिभिटिजबाट काम सुरु गर्दैछौँ र इन्ड एक्टिभिटी कुन छ भनेपछि त्यही अनुसार चाहिँ हामीले चाहिँ फर्दर एक्टिभिटिजहरू क्यारी आउट गर्छौँ। जस्तै फलानु डेटमा चाहिँ यो भवनको शिलान्यास गर्नु छ भन्यो भने त्यो अन्तिम काम भयो। शिलान्यास गर्ने बेलाभन्दा अगाडिसम्मका सबै एक्टिभिटिजहरू यो दिन सकिनुपर्छ भन्ने कुराको मेसेज दिन्छ। जस अनुसार हामीले एडिक्वेटली आवश्यक पर्ने रिसोर्सहरूको एरेन्जमेन्ट गर्न सक्छौँ र तत्कालै आवश्यक पर्ने बित्तिकै मेटेरियल खोज्न जाँदा महँगो पर्न सक्छ। त्यही भएर अघिल्लै दिन अथवा 1-2 दिन अगाडि नै त्यस्ता रिसोर्सहरूको सही सलामत ढङ्गले एरेन्जमेन्ट गर्नको लागि यसले फाइदा पुर्याउँछ। त्यसै गरी आएर रिसोर्सलाई युटिलाइजेसन गर्ने, रिसोर्सको अप्टिमाइजेसन गर्नको लागि यो स्केड्युलले धेरै महत्त्वपूर्ण रोल खेल्छ। र त्यसै गरी आएर प्रोग्रेस एक्चुअली कति भयो त्यसलाई मोनिटरिङ गर्ने अनि हामीले पहिला बनाएको स्केड्युलसँग कम्पेयर गर्ने र कम्पेयर गरेपछि हामी चाहिँ सेड्युल ल्याग भएको छ कि स्केड्युल चाहिँ अगाडि छ त भनेर हिजोको दिनमा कन्ट्रोलिङको पार्ट जुन गरेको थियो त्यो कन्ट्रोल गर्न हेल्प गर्छ। र सँगसँगै यसले के गर्छ त भन्दा कहिलेकाहीँ चाहिँ एक्टिभिटिजहरूको बिचमा इन्टरलिङ्केज, जस्तै नेटवर्क डायग्राम बनायो भने त इन्टरलिङ्केज क्लियरली दिन्छ नि, जस्तै प्रेडिसेसर्स दिएको हुन्छ, सक्सेसर्स दिएको होला नभए होइन, प्रेडिसेसर्स वा सक्सेसर दिएपछि लिङ्केज हुन्छ। त्यो लिङ्केजहरूको बिचमा चाहिँ हामीले इन्टर रिलेसनसिप खोजेर तिनीहरूलाई प्रायोरिटाइज गर्न सक्छौँ। ए एक्टिभिटी चाहिँ बी एक्टिभिटिजको प्रेडिसेसर्स हो भने ए सकि नै पर्छ, त्यही भएर एलाई पहिला प्राथमिकता दिउँ है भनेर हामीले चाहिँ प्रायोरिटाइज गर्न सक्ने भएको हुनाले यसको अर्को हेल्प भन्ने नेटवर्क जस्तो डायग्राम बनाएर यदि स्केड्युल गरेका छौँ हामीले भने त्यसले इन्टर रिलेसनसिपको आधारमा प्रोजेक्टका एक्टिभिटिजहरूलाई प्रायोरिटाइज गर्नलाई अथवा प्राथमिकीकरण गर्नलाई सहयोग गर्दछ। त्यसै गरी आएर चाहिँ हामीले चाहिँ यदि स्केड्युल बनाएका छौँ भने भ्यालु इन्जिनियरिङ भन्ने कन्सेप्टलाई एडप्ट गर्न सक्छौँ। जस्तै मैले के भनेको थिएँ भने कन्स्ट्रक्सनमा इक्विपमेन्टहरू युटिलाइज हुन सक्छन्। ती इक्विपमेन्टहरूमा चाहिँ 2 दिन अगाडि भएको काममा चाहिँ एक्सकाभेट मात्रै गर्ने थियो र 5 दिन 7 दिन पछाडि फेरि ब्याकफिलिङ गर्नुपर्ने हुनसक्छ। सपोज गरौँ एउटा ड्रेन खन्यो, बाटोको साइडको नाला खन्यो र हामीले एक्टिभिटीको स्केड्युल बनाउँदाखेरि ए भन्ने एक्टिभिटी चाहिँ खाल्टो खन्ने हो, नाला खन्ने भनेको त लिनियर डिगिङ गर्नु पर्यो नि हैन, सानो विड्थ भएको अनि एकदमै बढी लम्बाइ भएको खाल्टो खन्नु पर्यो। त्यो खाल्टो खन्नलाई एक्सकाभेटर मगाउँ भनेर भन्दियौँ हामीले र भोलि नै एक्सकाभेटर मगायो। तर हामीले के हेराउनौँ भने ए एक्टिभिटी, बी एक्टिभिटी र सी एक्टिभिटी सकेपछि डी एक्टिभिटीमा ब्याकफिलिङ गर्नुपर्ने रहेछ भनेर मानौँ। ब्याकफिलिङ गर्नुपर्ने बेलामा चाहिँ ला अब एक्सकाभेटरले त पुर्दैन, एक्सकाभेटरले पुर्नलाई धेरै समय लाग्छ। त्यसो भए त्यो एक्सकाभेटरको ठाउँमा चाहिँ नि हामीले चाहिँ ब्याकहु मगाउने हो भने भनेको मतलब अगाडिपट्टि खन्ने पछाडिपट्टि पुर्ने धेरै ठुलो सोबेल जस्तो भएको हुन्छ। पछि हामी च्याप्टर 4 मा पढ्छौँ। ब्याकहु भनेको दुईतिर ड्राइभर घरि यतातिर फर्किन्छ घरि उतातिर फर्केर चलाउने मेसिन हुन्छ। हेर्दा एक्सकाभेटर जस्तै देखिन्छ तर एकातिर यसरी फर्केको बकेट हुन्छ भने अर्कोतिर यसरी फर्केको ड्रम जस्तो चाहिँ नि ठुलो बाटा जस्तो चाहिँ नि राखेको हुन्छ हैन। भनेपछि त्यसले पूर्ण सकिन्थ्यो भने अब भ्यालु इन्जिनियरिङ कहाँ गर्न सक्यो त भन्दा हामीले त्यो कन्स्ट्रक्सन गर्ने बेलामा अथवा त्यो प्रोजेक्ट क्यारी आउट गर्ने बेलामा त्यसो भए त्यो भ्यालु इन्जिनियरिङ गर्ने भनेको मतलब दुईटा कामको लागि एउटै इक्विपमेन्ट एकैपटक मगाउँदा ब्याक हो मगाइदिएको भए ए एक्टिभिटी पनि कन्क्लुड गर्थ्यो त्यो
मेसिनले र डी एक्टिभिटी पनि फत्ते गर्थ्यो भनेपछि दुईटै एक्टिभिटीलाई हुने गरी एउटै इक्विपमेन्ट मगाइयो भने त एउटा इक्विपमेन्ट स्टोर गर्ने ठाउँ भए पुग्छ, एउटा इक्विपमेन्टलाई चाहिँ नि वाच गर्ने म्यान पावर भए पुग्छ, एउटा इक्विपमेन्ट बिग्रियो भने त्यही इक्विपमेन्टको मर्मत सम्मार गर्ने वर्कसप भए पुग्छ, एउटै इक्विपमेन्ट छ भने ड्राइभरको खाइ खुराकी एउटै पर्छ। त्यसो भए एउटै इक्विपमेन्टको लागि फेरि अन्तबाट ट्रान्सपोर्ट गरेर लिएर आइराख्नुपर्ने अर्को इक्विपमेन्ट ल्याउने एउटा पठाउने गरेर डबल चाहिँ हाम्रो चाहिँ लजिस्टिक खर्च चाहिँ जोगिन्छ हो। यस्तो प्रोसेसलाई भन्छौँ भ्यालु इन्जिनियरिङ। जब स्केड्युल बनाएकै छैनौँ, ए एक्टिभिटी पछि डी एक्टिभिटीमा के हुन्छ भनेर हामीले ग्राफिकल हेरेका छैनौँ भने यस्तो भ्यालु इन्जिनियरिङ गर्न सम्भव हुँदैन। त्यो कारणले गर्दाखेरि यदि भ्यालु इन्जिनियरिङ गर्नुपर्ने छ भने स्केड्युल अनिवार्य हुन्छ। त्यसो भए स्केड्युल बनाउनुको फाइदा भ्यालु इन्जिनियरिङ एडप्ट गर्न सकिन्छ। कन्स्ट्रक्सन इक्विपमेन्टमा मात्रै होइन, कन्स्ट्रक्सन मेटेरियलमा, ह्युमन रिसोर्समा, सबै एस्पेक्टमा, सबै रिसोर्सहरूमा भ्यालु इन्जिनियरिङ गर्न सकिन्छ। भनेको मतलब कुनै एउटा स्पेसिफिक रिसोर्सलाई प्रयोग गर्दा त्यसको अधिकतम हामीले चाहिँ बेनिफिट हुने गरी गर्ने टास्कलाई भ्यालु इन्जिनियरिङ टास्क भनेर भन्छौँ। अब स्केड्युल कति टाइपका हुन्छन् त भन्दा अब मोस्ट अफ द टाइम हामी चाहिँ मेटेरियल स्केड्युल, लेबर स्केड्युल, इक्विपमेन्ट स्केड्युल भन्छौँ। तर वास्तवमा स्केड्युललाई हामीले क्लियरली तोक्यौँ भने पहिला त कन्स्ट्रक्सनको स्केड्युल हुन्छ। ए एक्टिभिटी कन्स्ट्रक्ट गरेपछि बी एक्टिभिटी पछि सी एक्टिभिटी भनेर जुन नेटवर्कमा हामीले बनायौँ अथवा बार चार्टमा बनायौँ त्यो कन्स्ट्रक्सन स्केड्युल हो। र मेटेरियल स्केड्युल हुन्छ, यो महिनाभरि कति मेटेरियल, कुन नेचरको मेटेरियल कति क्वान्टिटी लाग्छ त्यसको बन्छ स्केड्युल। लेबर स्केड्युल, यो दिन कतिजना स्किल म्यान पावर, कतिजना चाहिँ अनस्किल म्यान पावर, कतिजना म्यासोन लाग्छ भनेर हामीले चाहिँ क्वान्टिटी र त्यो क्वालिटी अफ म्यान पावर दुईटै डेजिग्नेट गरेको अर्को लेबर स्केड्युल भन्छ। इक्विपमेन्ट स्केड्युल, फाइनेन्सियल स्केड्युल, यो सबै किसिमको बनेपछि यी सबैलाई फेरि कन्ट्रोल गर्नुपर्ने कन्ट्रोल स्केड्युल भन्छ। त्यो कन्ट्रोल स्केड्युल भनेको चाहिँ हामीले कुन कुन रिसोर्सलाई कति फोकस दिएर उनीहरूलाई कन्ट्रोल गर्ने, जस्तै एक्स कन्ट्रोल चार्ट भन्छौँ, आर कन्ट्रोल चार्ट भन्छौँ हामीले। त्यो कन्ट्रोल चार्टहरू बनाएर योभन्दा बाहिर गयो अथवा योभन्दा कम रिसोर्स भयो भने काम गर्न सकिँदैन, अथवा यो क्वालिटीभन्दा कम क्वालिटीको भयो भने हामीले त्यसलाई क्यारी आउट गर्न सक्दैनौँ अथवा त्यो प्रोजेक्ट चाहिँ बेनिफिसियल हुने खालको छैन भनेर चाहिँ कन्ट्रोलिङ गर्नुपर्ने भएको हुनाले गर्दाखेरि कन्ट्रोल स्केड्युल पनि भन्छ। र अर्गनाइजेसनल स्केड्युल अर्को बनाउँछौँ हामीले, जहाँ के गर्छौँ भने यो प्रोजेक्ट हेर्ने मेन मान्छे को हो त, ऊभन्दा तलपट्टि फेरि बनाउँछौँ लाइन म्यानेजरहरू। तिमीले कन्स्ट्रक्सन साइटको सुपरभिजन गर्ने काम गर्ने, तिमीले कन्स्ट्रक्सन मेटेरियलको अब्जर्भेसन गर्ने, तिमीले इक्विपमेन्टको गर्ने भनेर चाहिँ यसरी लाइन म्यानेजरहरू छुट्याइदिन्छ। र उसको अन्डरमा पनि फेरि उसका सबअर्डिनेट अथवा फलोअरहरू राखिदिन्छौँ। भने ग्राफिकल्ली हेड अफ डिपार्टमेन्ट, तल चाहिँ डेप्युटी हेड, तल लेक्चररहरू जसरी राखेका हुन्छ कलेजहरूमा, त्यसै गरी पनि कन्स्ट्रक्सन साइटमा पनि कुन कुन मान्छेले कुन कुन रेस्पोन्सिबिलिटी निभाउनु पर्छ भनेर तोक्छौँ भने हामी त्यसलाई भन्छौँ अर्गनाइजेसनल स्केड्युल। र अन्तिममा समरी स्केड्युल बनाउनु पर्छ। समरी स्केड्युलमा चाहिँ टाइम यति हो, कस्ट यति हो, यतिजना पिपल इन्गेज हुन्छन्, यति एरिया ओगट्ने हो, यति समयभित्र सकिन्छ, यति फाइनेन्सियल रिसोर्स यहाँनिर पुगेपछि अभाव हुन्छ, यो दिन चाहिँ हामीले ठेकदारलाई पेमेन्ट गर्छौँ, यो दिन कन्ट्र्याक्ट क्लोज हुन्छ भनेर यस्ता सबै क्रुसियल पोइन्ट्सहरू अथवा भाइटल पोइन्ट्सहरूलाई हामीले कन्सिडर गरेर एउटा ग्राफ बनाउँछौँ भने त्यसलाई समरी स्केड्युल भनेर भन्छौँ। अब स्केड्युलिङ गर्ने टेक्निक पहिलाकै हो। जस्तै बार चार्टमा हामीले सिम्पल बार चार्ट भनेर पढ्यौँ, लिङ्क्ड बार चार्ट भनेर पढ्यौँ, माइलस्टोन चार्ट भनेर पढ्यौँ होइन। अब हेनरी ग्यान्ट भन्ने मान्छेले निकालेको भएर ग्यान्ट चार्ट अथवा बार बनाएको भएर बार चार्ट भन्यो। यी बार चार्टहरू सबै होरिजेन्टल हुन्छन्, थाहा छ हामीलाई। भर्टिकल बार कहिले पनि बनाउनु हुँदैन गर्छ। तर बार चार्टका पनि केही फाइदा थिए, बनाउन सजिलो थियो, सबैले सजिलो गरी बुझ्थे होइन, रिसोर्स कम खर्च हुन्थ्यो त्यसमा, र बार चार्ट बनाउन सोफिस्टिकेटेड टुल्स इक्विपमेन्ट्स केही चाहिँदैन, म्यानुअली बनाउन सकिन्थ्यो। सो मेनी एडभान्टेजेस, बट इट हेज सम लिमिटेसन। यसका केही लिमिटेसन थिए जसलाई हामीले के भनेको थियौँ भने बार चार्ट कम्प्लेक्स नेचरका प्रोजेक्टलाई काम गर्न गाह्रो छ। हजारवटा भन्दा बढी चाहिँ नि प्रोजेक्टका एक्टिभिटी छन् भने, जस्तै आजभोलि हाउसिङका प्रोजेक्टहरू हेरियो भने पहिला अर्थवर्किङ एक्सकाभेसनदेखि लिएर फर्निसिङ, फिनिसिङ, वाटर सप्लाई, प्लम्बिङ, इलेक्ट्रिफिकेसनदेखि लिएर सीसी क्यामेरासम्मका एक्टिभिटी जोड्यो भने त मोर देन 1000 वर्क्स। यति धेरै वर्क हुन्छ, त्यसलाई हामीले कसरी चाहिँ नि बार चार्टमा देखाउने, यो एउटा लिमिटेसन थियो। अर्को लिमिटेसन हेऱ्यो भने बार चार्टहरूमा एक र अर्को एक्टिभिटी बीचको लिङ्केज देखिँदैन।
बारको लेन्थले बार एक्टिभिटिजको लम्बाइलाई त जनायो, तर एउटा बार र अर्को बारको बीचमा सम्बन्ध के छ भनेर पहिलोचोटि कन्डक्ट गरेको ए एक्टिभिटी र पाँचौं पटक कन्डक्ट गरेको ई एक्टिभिटीको बीचमा नाता केलाउँदैन थियो। त्यसो भए त्यो सिम्पल बार चार्टले नकेलाएको नाता हामीले चाहिँ लिङ्क्ड बार चार्टले जोड्न खोजेका थियौँ। लिङ्क्ड बार चार्टमा नि समस्या भयो, बार भन्दा बढी लिङ्केज हुने भए, त्यही भएर त्यसको लिमिटेसन भनेको ओभर क्राउडिङ अफ लिङ्केज अदर देन दि बार्स भन्दा बढी चाहिँ नि उसको लिङ्केज देखा परेर त्यो पनि हामीलाई ठिक लागेन। अनि सबै बार चार्टका चाहिँ नि बारको लेन्थको आधारमा मात्र डिफरेन्स भयो, त्यसले टाइम जनायो, त्यो बाहेक अरू त केही डिफरेन्स देखिएन। तर वास्तवमा प्रोजेक्ट एक्टिभिटिजहरू बारको लेन्थ अथवा त्यो प्रोजेक्ट एक्टिभिटिजको टाइम ड्युरेसनको आधारले फरक हुनुभन्दा पनि त्यसको नेचर र त्यसको चाहिँ नि क्वालिटीका आधारले फरक हुनुपर्ने हो। भनेको त्यसको गुणात्मक हिसाबले र त्यसको प्रकृतिको हिसाबले फरक हुनुपर्ने। तर हामीले कुनै पनि बारहरू एकअर्कामा फरक बनाउन सकेनौँ। त्यसो भए त्यो फरक किन नबनेको होला भन्दाखेरि हामी एउटै पेन्सिलले ड्र गर्छौँ अथवा एउटै कलरले ड्र गर्छौँ, वा डिफ्रेन्ट कलरले ड्र गरे नि ग्रिन भन्दा रेड के अर्थले राम्रो भन्ने, रेड भन्दा ग्रिन केले राम्रो भन्ने छुट्याउन गाह्रो भएपछि हामीले चाहिँ एकदम क्रुसियल एक्टिभिटिजहरूलाई माइलस्टोनले देखाउन थाल्यौँ। भनेको मतलब शिलान्यास गर्नु छ, एउटा डाइस अथवा चाहिँ हर्ट अथवा चाहिँ ह्यास कुनै एउटा साइनले रिप्रेजेन्ट गर्ने, त्यसको तल सिम्बल लेख्ने। यस्तो त हरेक एक्टिभिटिजहरू प्रोजेक्टमा क्रुसियल हुने भए मोर देन 10 अथवा 15 वटा एक्टिभिटिजहरू चाहिँ नि क्रुसियल भइदियो भने पहिलो तल्लाको ढलान, दोस्रो तल्लाको ढलान, तेस्रो गरेर 18 तल्लाको ढलान भयो भने त 18 वटा एक्टिभिटिज क्रुसियल भए। ठेकदारलाई पेमेन्ट गर्नु छ 3-3 महिनामा भने 2 वर्षको प्रोजेक्ट भित्रमा त हामीले चाहिँ नि झन्नै चाहिँ 8 वटा पेमेन्ट गरेको देखाउनु पर्ने हो। त्यसो भए त्यो 8 वटा पेमेन्ट 18 वटा छतको ढलान गर्दा 26 वटा कतिवटा सिम्बलले जनाउने, फेरि पनि माइलस्टोनले जनाउनलाई गाह्रो हुने भयो। र अल्टिमेटली हामीले के गर्यो भन्दा माइलस्टोन चार्ट र सिम्पल बार चार्ट र हेनरी ग्यान्टले बनाएको जुन त्यसमा लिङ्केज थपेको लिङ्क्ड बार चार्ट छ, तिनीहरूको तुलनामा नेटवर्क एनालाइसिस केही हदसम्म बार चार्टमा देखिएका लिमिटेसनलाई सम्बोधन गर्ने खालका अथवा रेस्पोन्स गर्ने खालका हुन्छन् भनेर नेटवर्क एनालाइसिस गरियो। र नेटवर्क एनालाइसिसमा हामीले दुई थरी हिसाब गरेका छौँ, एउटा सिपिएम, एउटा पर्ट। यति समयमा यो काम सकिन्छ भनेर अन्दाज गर्न सकिन्छ भने सिपिएम लगाउँथ्यौँ, जसमा एउटा सिंगल टाइम इस्टिमेट दिएको हुन्छ एउटा एक्टिभिटीको एउटा टाइम पिरियड। तर पर्ट भनेको रिसर्च ओरिएन्टेड भएर त्यसमा हामीले प्रोबेबिलिस्टिक मोडल अप्लाई गर्थ्यौँ, जसमा के हुन्थ्यो त भन्दा 3टा टाइम इस्टिमेट दिन्थ्यो, एउटा अप्टिमिस्टिक टाइम, एउटा पेसिमिस्टिक टाइम र एउटा मोस्ट फेभरेबल टाइम। त्यसका आधारमा हामीले एक्सपेक्टेड टाइम निकालेर जेट डिस्ट्रिब्युसन कर्व हेरेर यति समयभित्र प्रोजेक्ट सकिने प्रोबेबिलिटी कति भनेर निकाले भएर प्रोबेबिलिस्टिक मोडल भनेको त्यो पर्ट पनि गर्नु पर्थ्यो हैन। अब अहिलेको यो सेमेस्टरमा चाहिँ पर्टलाई त्यति धेरै फोकस गर्नु पर्दैन, सिपिएम कै फोकस गर्छौं, किनभने हाम्रो प्रोजेक्ट अहिलेको म्यानेजमेन्ट पढेको भनेको कन्स्ट्रक्सन प्रोजेक्ट म्यानेजमेन्ट हो। त्यसो कन्स्ट्रक्सनसँग रिलेटेड भएका एक्टिभिटिजहरू हामीले जुन सिभिल इन्जिनियरिङको माध्यमबाट गर्छौँ त्यसमा धेरै रिसर्च ओरिएन्टेड छैन। सबैको टाइम पिरियडलाई हामीले टेन्टेटिभ इस्टिमेट गर्न सक्छौँ, डिटर्मिनिस्टिक मोडलबाट गर्न सकिन्छ भनेर सिपिएम को मात्रै हिसाब पढ्नुपर्छ। यहाँनेरि हामीले स्केड्युल तयार पार्नको लागि धेरैवटा इन्फर्मेसनहरू कलेक्ट गर्नुपर्छ, त्यत्तिकै स्केड्युल बन्दैन। हामीसँग सम्पूर्ण रूपमा सूचना प्राप्त भयो भने मात्रै अनि त्योसँग सम्बन्धित भएर हामीले त्यसका आधारमा त्यो इन्फर्मेसनलाई बेस मानेर हामीले स्केड्युल बनाउन सक्छौँ। सबभन्दा पहिला त एउटा पर्टिकुलर प्रोजेक्ट भित्र के काम गर्नुपर्ने छ, जस्तै एउटा घरको इक्जाम्पल लियो भने वाल लाउनु पर्छ, इटाको काम भयो, यसरी छुट्याउने काम त धेरैवटा हुन्छन्, त्यसमा नि मेजर काम के इटाको काम गर्नुपर्ने, कङ्क्रिटको काम गर्नुपर्ने, मोटारको काम गर्नुपर्ने, अर्थवर्किङ एक्सकाभेसनको काम गर्नुपर्ने, आरसीसी बिल्डिङ भएर रेन्फोर्समेन्ट बार बेन्डिङको काम गर्नुपर्ने हो। यस्ता भेरियस अपरेसनहरूलाई हामीले चाहिँ पहिला लिस्ट आउट गर्नुपर्छ। त्यो लिस्ट आउट कसरी हुन्छ त भन्दा एउटा पार्टिकुलर प्रोजेक्टको के बनाउँछौँ हामीले वर्क ब्रेकडाउन स्ट्रक्चर ब्रेक गर्नु पर्थ्यो हो। त्यो ब्रेक गर्नुको मतलब भेरियस अपरेसन्सहरू के रहछन् अथवा हामीले क्यारी आउट गर्नुपर्ने एक्टिभिटिज के रहछन् ती एक्टिभिटिजको कुरा गर्छौँ पहिला। त्यो लिस्ट बनाइसके पछाडि मात्र हामीलाई एक लेभलको इन्फर्मेसन प्राप्त भयो जसको आधारमा प्रोजेक्टको स्केड्युल बनाउन सकिन्छ। र अर्को क्वान्टम अफ द वर्क्स टु बी डन भनेको मतलब कति क्वान्टिटी त खाल्टो खन्नु पर्ने भए कति क्युबिक मिटर खन्ने हो,
वाल लाउनु पर्ने भयो 9 इन्चको वाल कति स्क्वायर मिटर लाउनु पर्ने हो, ढलान गर्नुपर्ने भयो कति स्क्वायर फिट ढलान गर्नुपर्ने हो, यस्ता सबैको क्वान्टिटी निकाल्नुपर्छ। त्यो क्वान्टिटी निकाल्नलाई त पहिलो प्रोजेक्टको हामीले के बनाइसकेका छौँ भने डिजाइन ड्रइङ डिटेल्स बनिसकेका छ। अब स्केड्युल बनाउने भने त डिजाइन ड्रइङ डिटेल्स बनाउने भने प्लानिङ हो। त्यही प्लानिङको आधारमा अब हामीले क्वान्टिटी निकाल्छौँ। त्यस पछाडि आएर युनिट अफ मेजरमेन्ट केमा नाप्ने त, स्क्वायर फिटमा नाप्ने कि क्युबिक फिटमा नाप्ने कि अथवा चाहिँ नि नम्बर अफ ब्रिक्स युनिटमा त्यसरी कन्भर्ट गर्ने कि अथवा चाहिँ नि लमसम हामीले चाहिँ 1 स्टोरी 2 स्टोरी भनेर पो काउन्ट गर्ने कि युनिट अफ मेजरमेन्ट फिक्स गर्छौँ। कामको प्रोग्रेस जस्तो सुकै कन्डिसनमा अथवा चाहिँ नि एडभर्स सिनेरियो अफ वेदर र फेभरेबल सिनेरियो अफ वेदर यस्तो अवस्थामा कामको रेट कुन ढङ्गले गर्ने त्यसलाई हामीले के गर्छौँ त भन्दाखेरि प्रोग्रेसलाई चाहिँ हामीले पहिला रेटिङ गर्न खोज्छौँ। भनेको मतलब यदि बर्खाको समय छ भने वैशाख जेठ असार साउन भदौको महिनामा कामको प्रोग्रेस स्लो हुन्छ, त्यही भएर त्यसमा चाहिँ अलिकति हामीले टाइम बढी राख्नुपर्छ। 3 महिनामा सकिने काम छ भने 5 महिना जति राखौँ, काम डिस्टर्ब हुन्छ भन्नु पर्यो। यदि हिउँद महिना छ, बाटो बनाउने काम छ भने जाडोको महिनामा चाहिँ पानी पर्दैन, फुल्ली हामीले काम चाहिँ आफूले चाहिँ बिना डिस्टर्बेन्स चाहिँ एउटा मेन स्ट्रिममा फ्लो गर्न सक्छौँ कामको भन्ने लाग्यो भने 3 महिनामा हुने काम छ भने 3 महिना राखे पुग्छ। तर गर्मी महिनामा बर्खा महिनामा गर्ने कामहरू 3 महिनामा सकिने काम हो, तर 6 महिना राख्नुपर्ने रिजन के रहेछ भने फ्रिक्वेन्टली डिस्टर्बेन्स हुन्छ। हो यो आइडिया हामीले लिएर आउन सकेनौँ, त्यो मौसमको अनुमान गर्न सकेनौँ, त्यो पार्टिकुलर जोग्राफिक रिजनको चाहिँ वेदर कन्डिसन हामीले प्रेडिक्ट गर्न सकेनौँ भने हामीले बनाएको स्केड्युल फेल हुन्छ। त्यसै गरी आएर नम्बर अफ लेबर रिक्वायर्ड, एउटा पर्टिकुलर जबको लागि कतिवटा लेबर चाहिन्छ भनेर निकाल्दै सबैको इन्टिग्रेट गर्ने, सबै एक्टिभिटिजमा आवश्यक पर्ने लेबरहरूलाई जोड्यो भने टोटल प्रोजेक्टको लेबर दिन्छ। त्यसै गरी आएर प्लान्ट्स इक्विपमेन्ट्स के चाहिन्छ, कुन कुन समयमा कति आवर चाहिन्छ। जस्तै मेसिन आवर भन्छौँ हामी, एउटा मेसिन चाहियो भन्ने होइन, एउटा मेसिन आवर चाहियो। जस्तै कङ्क्रिट मिक्सचर मेसिन 8 आवरलाई 1 दिनलाई चाहियो, 1 कङ्क्रिट मिक्सचर मेसिन फर 8 आवर्स। यसरी डेजिग्नेट गर्यो भने स्केड्युल बनाउन सजिलो हुन्छ। त्यसै गरी आएर प्रोजेक्ट कहिले स्टार्ट हुन्छ, कमेन्समेन्ट डेट र कहिले इन्ड हुन्छ, इन्डिङ डेट निकाल्नुपर्छ र त्यसका आधारमा चाहिँ हाम्रो कन्स्ट्रक्सनको स्केड्युल बन्छ। अघि भनेका मध्ये धेरैवटा स्केड्युल थियो, त्यो धेरैवटा स्केड्युल मध्ये कन्स्ट्रक्सन स्केड्युल बनाउन स्टार्ट र इन्ड डेट चाहिन्छ। र पहिले हामीले के गर्नुपर्छ त भन्दाखेरि यो अपरेसनहरू बीच खाल्टो खन्नेदेखि लिएर घरको ढलान गर्ने सम्मका बीचमा गरेका सबै एक्टिभिटिजहरूको बीचमा अथवा हामीले प्लान गरेका एक्टिभिटिजहरूको बीचमा हुने सम्भाव्य नातागोता के छ पहिल्यै केलाउनुपर्छ। जस्तै घरको ढलान गर्नलाई फर्मवर्क्स ठोकिराखेको बेलामा बार बेन्डिङ सँगै गर्न मिल्छ, खुल्ला चौरमा बार बेन्डिङ गर्दै गर्छ। त्यस पछाडि त्यहाँनेरि फर्मा ठोक्ने मान्छे अर्कै हुन्छ, उसले फर्मा ठोक्छ, उसले चाहिँ नि प्यारेलली अथवा चाहिँ नि त्यहाँनेरि चाहिँ सँगसँगै सिमुल्टेनियसली के गर्न सक्छ भने रड काट्ने ओर्ने काम गर्न सक्छ। भनेपछि लेबर 2 थरी लेबर एकै दिन बोलाउन मिल्छ। त्यही अनुसार प्लानिङ गर्यो भने अब फर्मा ठोकेपछि त्यही मान्छेलाई चाहिँ रड काट्न लगाइयो भने टाइम बढी लिन्छ। त्यो टाइम बचाउनको लागि हामीले त्यो बीचको नाताहरू कुन एक्टिभिटी पछि कुन एक्टिभिटी कन्डक्ट गर्नुपर्ने हुन्छ, कुन एक्टिभिटी चाहिँ सँगै कन्डक्ट गर्नुपर्ने हुन्छ भनेर तिनीहरूको बीचमा चाहिँ नि रिलेसनसिप खोज्छौँ अथवा अपरेसनको बीचमा चाहिँ लिङ्केज खोज्छौँ हामीले। अब त्यसपछि यति इन्फर्मेसन कलेक्ट गरेपछि अब हामीले के गर्छौँ त भन्दाखेरि अघि कलेक्ट गरेको इन्फर्मेसनकै आधारमा हामीले चाहिँ कन्स्ट्रक्सन स्केड्युल बनाउँछौँ। त्यो बनाउने बेलामा प्रोसिड्युर के हुन्छ, पद्धति के हुन्छ त भन्दा हरेक प्रोजेक्टलाई अघि नका स्मलर इन्डिपेन्डेन्स हामीले चाहिँ नि एक्टिभिटिज र एकअर्कामा डिपेन्डेन्स भएका इन्टरडिपेन्डेन्स एक्टिभिटिज र वान टाइम एक्टिभिटिज एकपटक मात्रै क्यारी आउट गरिने। जस्तै अर्थवर्क इन एक्सकाभेसन एकचोटि मात्रै हुन्छ, ब्याक फिलिङ एकपटक मात्रै हुन्छ, तर कङ्क्रिट मिक्सिङ मल्टिपल टाइम हुन्छ, कङ्क्रिटको स्ल्याब कास्टिङ मल्टिपल टाइम हुन्छ, रोड कन्स्ट्रक्सनमा सब ग्रेड प्रिपरेसन एकपटक हुन्छ, सब बेस प्रिपरेसन एकपटक हुन्छ। तर सब बेस भए पनि सब ग्रेड भए पनि तिनीहरूको रोलिङ गर्ने काम त एउटै रोलरले हुन्छ। त्यसो भएर इन्टर रिलेटेड इन्डिपेन्डेन्ट
र वान टाइम एक्टिभिटिजहरूलाई हामीले के गर्छौँ त पहिला डिभाइड गर्छौँ यो एक्टिभिटिज दोहोरिन्छ यो दोहोरिँदैन यो यसमा डिपेन्ड हुन्छ यो वान टाइम एक्टिभिटिज हो भनेर निकाल्छौँ र तिनीहरूको बीचको सिक्वेन्सियल इन्टरडिपेन्डेन्सिजलाई हामीले केलाउँछौँ त्यो केलाइसके पछाडि बल्ल के गर्छौँ त भन्दा कति क्वान्टिटी गर्नुपर्ने त्यो क्वान्टिटीको आधारमा ह्युमन रिसोर्सबाट क्यारी आउट गर्ने कि इक्विपमेन्ट लगाएर गर्ने त जस्तै 1 क्युबिक मिटर खाल्डो खन्नु छ भने एक्सकाभेटर मगाउँदा त महँगो पर्छ तर 1000 क्युबिक मिटर चाहिँ खाल्डो खन्नु पर्ने छ भने मान्छे लगाउँदा फेरि महँगो पर्छ त्यो त इक्विपमेन्ट लगाउने नलगाउने भन्ने सुटेबिलिटी त बल्क अफ द वर्क टु बी क्यारिड आउटमा डिपेन्ड हुन्छ त्यो कारणले गर्दाखेरि अनि तेस्रो स्टेपमा हामीले चाहिँ क्वान्टिटी अफ वर्क टु बी क्यारिड आउट कति हो त्यो निकाल्छौँ र हरेकको टाइम कति छ भनेर निकाल्छौँ र टाइम लागे अनुसार तिनीहरूको क्वान्टिटीले फरक पारे अनुसार टाइम लागे अनुसार त्यसको खर्च लाग्ने भएको हुनाले यो चौथो स्टेजमा गएर चाहिँ हामीले उनीहरूको कस्ट निकाल्न खोज्छौँ र अब मेटेरियलको स्केड्युल बनाउँदैछौँ भने हामीले के गर्नुपर्छ त भन्दाखेरि काम सुरु गर्नुभन्दा अगाडि मेटेरियल साइटमा पुग्नु पर्यो त्यो पुग्नको लागि पहिला हामीले कन्स्ट्रक्सन स्केड्युल बनाएका छौँ ए भन्ने एक्टिभिटिजमा के मेटेरियल लागेको छ त्यो थाहा पाउनु पर्यो त्यसो भए मेटेरियल स्केड्युल बनाउनुको मेन उद्देश्य के रहेछ त भन्दा आजको दिनमै कन्स्ट्रक्सन साइटमा मेटेरियल पुगेछ भने भोलि सम्भाव्य हुने डिले हट्छ त्यो डिलेलाई जसरी हुन्छ इलिमिनेट गर्ने हो अथवा मिनिमाइज गर्ने हो त्यसो भए त्यो मेटेरियल प्लानिङ गर्ने बेलामा अब डिले हटाउने उद्देश्य छ भने हामीले के गर्नु पर्यो त भन्दा एटलिस्ट 1 हप्ता अथवा चाहिँ नेचर अफ जब हेरेर 1 दिन 2 दिन अगाडि चाहिँ मेटेरियल साइटमा पुर्याउने धेरै समयसम्म मेटेरियललाई चाहिँ नि साइटमा लङ ड्युरेसनसम्म चाहिँ नि स्टोर गरेर नराख्ने अथवा अनयुज्ड कन्डिसनमा नराख्ने किनभने कन्स्ट्रक्सन साइट त जहिले पनि हाम्रो लागि एकदम क्राउडेड एरिया हुन्छ थोरै एरियामा धेरै मेटेरियल थुपार्ने धेरै इक्विपमेन्ट थुपार्ने भएर अननेसेसरी धेरै मेटेरियल ल्याएर थुपार्दा धेरै स्पेस अकुपाई गर्छ भन्ने उद्देश्यले अनयुज्ड मेटेरियलहरू फेरि मेटेरियल पहिले लिएर आउने भनेर चाहिँ वर्षभरिलाई पुग्ने ल्याएर राख्नु मिल्दो रहेनछ स्पेसलाई पनि हामीले मध्यनजर गरेर अनि बल्ल मेटेरियलको प्लानिङ गर्ने त्यसै गरी आएर स्केड्युल बनाउने त्यसै गरी आएर लेबरको स्केड्युल बनाउने हो भने लेबरको स्केड्युल बनाउनु भनेको मतलब स्किल म्यान पावर कति अनस्किल्ड कति र कुन समयमा प्रयोग हुन्छन् भन्ने जानकारी दिने हो यो पाउनको लागि हामीले के गर्नुपर्छ त भन्दाखेरि सबभन्दा पहिला त नेचर अफ वर्कको आधारमा हामीले लेबरको क्वान्टिफाई गर्छौँ अघि न जसरी वर्क ब्रेकडाउन गरेर एक्टिभिटिजहरू छुट्याएका छौँ ती एक्टिभिटिजलाई कतिवटा लेबर भए पुग्छ अन्दाज गर्छौँ हामीले र तिनीहरूलाई एरेन्ज गर्छौँ हामीले इन सच अ वे द्याट तिनीहरूको कारणले गर्दाखेरि लेबर कम भएको कारणले एक्टिभिटिज डिले पनि नहोस् लेबर ओभर क्राउडेड भएर चाहिँ काम नगरिकन गफ गर्ने वातावरण पनि सिर्जना नहोस् उनीहरू पनि दिनभरि गफ गरिदिन्छन् काम चाहिँ जतिको तति रहन्छ थोरै लेबर हुँदा पनि काम हुँदैन धेरै लेबर हुँदा पनि काम हुँदैन त्यही भएर हामीले के गर्नुपर्छ भने जति सक्दो अप्टिमम क्वान्टिटी अफ लेबर कति हो त्यति मात्रै असाइन गर्न सक्यौँ भने लेबर कस्ट चाहिँ हाम्रो रिड्युस्ड भएर आउँछ त्यसरी रिड्युस्ड भएर आउनको लागि अथवा कस्टलाई रिडक्सन गर्नको लागि हामीले लेबर स्केड्युल बनाउँछौँ त्यसै गरी फाइनेन्सियल स्केड्युल हुन्छ फाइनेन्सियल स्केड्युल भनेको चाहिँ कति अमाउन्ट चाहिँ नि कन्ट्र्याक्टरलाई अनरलाई कुन समयमा आवश्यक पर्छ त्यही अनुसार फाइनान्सियल इन्स्टिट्युसनबाट त्यति पैसा चाहिँ नि रिलिज गर्ने अथवा चाहिँ नि जो अनर हो उसले चाहिँ नि त्यो पैसा चाहिँ टाइमली चाहिँ नि कन्ट्र्याक्टरलाई पेमेन्ट गर्ने त्यो एउटा पेमेन्टको स्केड्युल बनाउँछ जस्तै हरेक तल्लाको ढलान गरेर त्यस पछाडि म 10% को दरले पैसा दिन्छु अथवा 20% को दरले पैसा दिन्छु भन्न पनि मिल्छ तिमीलाई एट द एन्ड अफ द सेकेन्ड मन्थ हरेक 2 महिनाको अन्तिममा म तिमीलाई 2 लाख रुपियाँ दिन्छु भन्न पनि मिल्छ हो यसरी सामान्य ढङ्गले बनाइन्छ फाइनान्सियल स्केड्युल त्यस्तो धेरै हामीले चाहिँ मेहनत गर्नुपर्ने खालको हुँदैन ओभरअल कस्ट जति त्यसमा खर्च लाग्ने हो त्यो खर्चको आधारमा हामीले कति पेमेन्ट कुन टाइममा कति दिँदा हुन्छ अथवा कति भाग लगाएर दिउँ एकपटक दिँदा भनेर निकाल्नेलाई फाइनान्सियल स्केड्युल भन्छौँ र अर्को चाहिँ नि के हुन्छ त भन्दा एउटा कन्ट्रोल स्केड्युल हुन्छ कन्ट्रोल स्केड्युलमा चाहिँ नि के हुन्छ त भन्दाखेरि हरेक प्रोजेक्ट इन भइसके पछाडि त्यो प्रोजेक्टको प्रोग्रेस चाहिँ हाम्रो चाहिँ हेड क्वार्टरमा बुझाउने भन्छ जस्तो रोड छ भने हाम्रो क्षेत्रीय सडक निर्देशनालयमा बुझाउनु पर्ने भवन विभागबाट गरेका कामहरू छन् भने डियुडिबिसीमा रिपोर्टिङ गर्नुपर्ने र त्यो रिपोर्टिङ गर्दाखेरि चाहिँ हामीले स्पेसिफाइड टाइम लिमिट भित्र काम सक्यौँ कि सकेनौँ हामीले आफूले बनाएको प्लान अनुसार चाहिँ रिसोर्सहरू इक्विपमेन्टहरू मेसिनहरू मनीहरू म्यान पावरहरू मोबिलाइज भयो कि भएनन् ती सबैको समराइज गरेर
कन्ट्रोल स्केड्युल बनाएर पठाइदिनु पर्यो। अब आउँदाखेरि चाहिँ यस्तो नेचरको प्रोजेक्टको लागि हामीले बनाएको जस्तो प्लानले चाहिँ काम गर्दो रहेनछ, त्यसलाई कन्ट्रोल गर्ने हो भने यो चिजमा चाहिँ नि सच्याउनु पर्ने रहेछ भनेर भोलिको लागि फिडब्याक हुने गरी जुन कन्ट्रोल स्केड्युल बनाउँछौँ त्यो कन्ट्रोल स्केड्युलले हामीलाई चाहिँ लेसन लर्न गराउँछ र भोलिको दिनमा सिमिलर नेचरका प्रोजेक्टहरू क्यारी आउट गर्दाखेरि सहजता प्रदान गर्छ। त्यसका लागि कन्ट्रोल स्केड्युल भन्छ। प्रोजेक्ट क्र्यासिङ एन्ड टाइम कस्ट ट्रेड अफ। प्रोजेक्टको एउटा निश्चित ड्युरेसन सिपिएम को हिसाब गरेर 20 दिन 22 दिन अथवा 5 हप्ता 7 हप्ता भनेर तोकेका थियौ। अब त्यो प्रोजेक्ट ड्युरेसनलाई घटाउनु पर्यो भने के गर्ने त? घटाउने आधार पनि त चाहियो नि। कुनै एउटा स्पेसिफिक एक्टिभिटिजको ड्युरेसन घटाउन मिल्ने कि नमिल्ने, अनि क्रिटिकल पाथमा परेका एक्टिभिटिजको ड्युरेसन घटाउन मिल्ने कि नमिल्ने, त्यसका आधारमा प्रोजेक्टको ड्युरेसन घट्ने नघट्ने भन्ने हुन्छ। किनभने एउटा प्रोजेक्टको स्टार्टबाट एन्डमा जाँदाखेरि जाने बाटोहरू धेरैवटा हुन्छ। पोसिबल पाथहरू अनुसार प्रोजेक्टको ड्युरेसन फरक फरक पर्छ र सबैभन्दा लङ्गेस्ट पाथ इज दि मिनिमम प्रोजेक्ट ड्युरेसन भनेको थियौँ हामीले पहिला। अब त्यसमा फर्दर काम गर्नु पर्यो, एकदमै इम्पोर्टेन्ट छ न्युमेरिकल एस्पेक्टले र प्र्याक्टिकल्ली बुझ्नको लागि है। हरेक प्रोजेक्टमा हामीले यो कन्सेप्ट इमर्ज गर्नै पर्छ। प्रोजेक्ट क्र्यासिङ गर्ने भनेको के रहेछ भने समयलाई बचत गर्ने उद्देश्यले पैसा जति सुकै खर्च होस् म प्रोजेक्ट चाहिँ टाइमले कम्प्लिट गर्छु भन्ने हो भने प्रोजेक्टको क्र्यासिङ हुन्छ, प्रोजेक्टको ड्युरेसन घट्छ। प्रोजेक्ट क्र्यासिङ गर्ने भनेको प्रोजेक्टको निश्चित ड्युरेसन जति आएको छ सिपिएम को हिसाब गर्दा त्यसमा हामीलाई क्र्यासिङ गर्ने ड्युरेसन दिएको हुन्छ। हरेक एक्टिभिटिज यति दिन घटाउन मिल्छ भनेर त्यसका आधारले प्रोजेक्टको ड्युरेसनलाई छोटो बनाउने, न्यारो डाउन गर्ने, श्रिङ्क गर्ने, प्रोजेक्टको ड्युरेसनलाई कम्ती बनाउने कामलाई भन्छौँ प्रोजेक्ट क्र्यासिङ। र क्र्यासिङ गर्दा नर्मल्ली के हुन्छ भने जति छोटो समयमा हामी चाहिँ नि प्रोजेक्ट कन्क्लुड गर्न चाहन्छौँ त्यति बढी खर्च लाग्छ। प्रोजेक्टमा दुई थरी खर्च हुन्छ नि, एउटा डाइरेक्ट खर्च एउटा इन्डाइरेक्ट खर्च। डाइरेक्ट खर्च भने जस्तै एउटा घर बनाउने प्रोजेक्ट छ भने इटा गिटी बालुवा ढुङ्गा मिक्सर मेसिन यिनीहरू सबै डाइरेक्ट खर्च हो। इन्डाइरेक्ट खर्च भनेको चाहिँ जस्तै मिक्सर मेसिन ल्याएर एक दिन स्टोर गरेर राख्नु पर्यो, अर्काको जग्गा भाडामा लिनु पर्यो, रातभरि भाडामा राखेको चाहिँ 1000 रुपियाँ लियो। मिक्सर मेसिन चलाउने बेलामा जेनेरेटर भाडामा ल्याउनु पर्यो, जेनेरेटर भनेको त्यो बेलामा चाहिँ हामीले डाइरेक्ट कस्ट भने तापनि यदि जेनेरेटरको केही मर्मत सम्मार गरिदिनु पर्ने भयो, काम त सही सलामत गरे तर एट द एन्ड जेनेरेटर बिग्रेर हामीले बनाइदिनु पर्यो, त्यो दण्ड जरिवाना तिर्नु पर्यो भने त्यो ओभरहेड खर्च। कन्स्ट्रक्सन साइटमा चाहिँ एकजना लेबरलाई चाहिँ हामीले चाहिँ यो साइट तिमीले कुर्नु, रड छड सिमेन्ट हराउन सक्छ, तिमीले कुर्नु भनेर उसलाई वर्क चार्ज इस्टाब्लिसमेन्ट बनाइदियौँ भने अथवा त्यहाँको सेक्युरिटी गार्डको रूपमा राखिदियौँ भने उसले त्यहाँको सामानको र साइटको सुरक्षा गर्ने जिम्मा पायो भने उसलाई हामीले मासिक रूपमा तलब दिनुपर्छ। त्यो तलब भनेको यदि हाम्रो कन्स्ट्रक्सन प्रोजेक्ट 3 महिनामा सक्यो भने 3 महिनाको तलब पाउँछ, 9 महिनामा सक्यो भने 9 महिनाको तलब पाउँछ। तर प्रोजेक्ट एउटा सक्दाखेरि त जति इटा लाग्ने हो त्यति मात्र इटा लाग्थ्यो, जति इक्विपमेन्ट आवर चल्ने हो त्यति इक्विपमेन्ट आवर लाग्थ्यो, जतिवटा लेबर खर्च हुने हो त्यति लेबर खर्च हुन्थ्यो। तर प्रोजेक्टको ड्युरेसन बढे अनुसार त्यो वर्क चार्ज इस्टाब्लिसमेन्टको सेक्युरिटी गार्डको पनि त्यो पैसा त बढी जान्छ नि। हो यस्ता खर्चलाई भन्छौँ हामीले इन्डाइरेक्ट कस्ट। त्यसो भए जति छिटो गर्न खोज्छौँ डाइरेक्ट कस्टको भ्यालु बढ्छ, जति ढिलो गर्छौँ त्यति इन्डाइरेक्ट कस्ट बढ्छ। यो दुईटा कस्ट जोड्यो भने प्रोजेक्टको टोटल कस्ट हुन्छ। हो त्यसको सेरोफेरोमा बसेको भएर हामीले यो प्रोजेक्ट क्र्यासिङलाई अर्को नामले पनि जनाउँछौँ, द्याट इज नन एज टाइम कस्ट ट्रेड अफ। समय र पैसाको सामञ्जस्यता। त्यो सामञ्जस्यता कसरी मिलाउँदा रहेछौँ भनेर बुझ्नको लागि पहिला धेरैवटा टर्मिनोलोजीहरूको बारेमा जान्नुपर्छ। त्यो मध्ये म पहिला सुरु गरौँ। कुनै एउटा प्रोजेक्टको ड्युरेसन घटाउनको लागि डिफरेन्ट एक्टिभिटिजहरूको ड्युरेसन घटाउन सक्छौँ। कसरी घट्न मिल्छ भने मैले घर बनाइराखेको ठाउँमा 11वटा फुटिङ थियो, 11वटा पिल्लर राख्ने भएपछि 11वटा फुटिङ भन्छ। त्यो 11वटा फुटिङ चाहिँ मलाई 2 दिनमा खन्ने भनेर मैले चाहिँ राखेँ। 2 दिन किन लगाएको रहेछु भने ह्युमन रिसोर्सबाट गर्ने भनेर रहेछु। तर मैले रिसोर्स अलिकति अर्कै मोडलको अल्टरनेटिभ फिजिबल मोडल खोजेँ मैले एक्जिक्युट गर्ने। त्यो एक्जिक्युसन गर्नेमा लेबरलाई नखोज्ने, एक्सकाभेटर ल्याउने, 12 बजेदेखि 4 बजेसम्म एक्सकाभेटर लिएर आएर यो 11वटा खाल्टो खन्ने भन्यो भने प्रोजेक्टको ड्युरेसन 1 दिन घट्यो कि घटेन? 2 दिन लाएर लेबरले खन्थ्यो, एक्सकाभेटरले 1 दिन खन्यो। त्यसरी प्रोजेक्टको ड्युरेसन घटाउने कामलाई भन्छौँ प्रोजेक्ट क्र्यासिङ।
त्यसो भए प्रोजेक्ट क्रासिङ गर्दा त्यो 2 दिन आएर लेबरले गरेको कामको तुलनामा एक्सकाभेटरले एकै दिन लिएर गर्ने पैसा लिएर गर्ने कामको टोटल कस्ट चाहिँ हेर्यो भने मेसिनले बढी पैसा लान्छ, एक्सकाभेटरले छोटो समयमा धेरै पैसा लाने भयो। लेबरबाट गराएको भए 2 दिन 4 जना लेबर ल्याएको भए 4000 को दरले 8000 लान्थ्यो, एक्सकाभेटर ल्याएर खनेर त्यति समय चाहिँ 12 देखि 4 घण्टा चलाएर लिएर गयो भने 25-30 हजार रुपियाँ लिएर जान्छ। खर्च बढी लागे पनि प्रोजेक्टको ड्युरेसन घटाउन खोज्ने कामलाई प्रोजेक्ट क्रासिङ भन्दा रहेछौँ। त्यसपछि अब हामीले डिसिजन लिनु पर्यो, प्रोजेक्टलाई कति खर्च लगाएर कति समयमा सक्ने भन्नको लागि जुन एनालाइसिस गर्छौँ त्यो एनालाइसिसलाई भन्छौँ ट्रेड अफ। के को बीचमा ट्रेड अफ त? केले केलाई किन्ने त भन्दा पैसाले समयलाई किन्ने। 2 दिनको समय बचत गरेर 1 दिन किनौँ, 1 दिन मात्रै हामी प्रोजेक्ट कम्प्लिट गर्नलाई टाइम राखौँ भन्यो भने 1 दिनको समय किन्नलाई पैसाले किन्नु पर्यो। त्यो बढी लाग्ने पैसा भनेको हाम्रो लागि ओभरहेड खर्च अथवा चाहिँ नि एडिसनल एक्सपेन्डिचर, अथवा अर्को भाषामा भन्दा टाइम अनुसार छोटो समयमा चाहिँ हामीले कन्क्लुड गर्नुपर्ने प्रोजेक्टको कस्ट बढेको हो भन्छौँ। अहिले फोटो खिच्न गयो, मलाई 4 वटा फोटो अहिले देऊ भन्यो भने 200 रुपियाँ लिन्छ। तर म अहिले 200 रुपियाँ तिर्दिनँ, 100 रुपियाँ तिर्छु, भोलि फोटो लिन आउँछु भन्यो भने अब प्रब्लम कहाँ छ त? भोलि फेरि आउनको लागि मोटर चढेर मोटर भाडा तिरेर आउनु पर्यो। हो त्यो मोटर भाडाको खर्चलाई भन्छौँ ओभरहेड खर्च अथवा इनडाइरेक्ट एक्सपेन्सेस। देख्दा फोटो चाहिँ 100 मा पायो, तर 100 रुपियाँको फोटो लिन जानलाई 4 चोटि गाडीमा आउजाउ गर्नु पर्यो नि। एकचोटि फोटो खिच्न जान, एकचोटि घर फर्किनु पर्यो, फेरि भोलिपल्ट फोटो लिन जान, फेरि घर फर्किनु पर्यो। 4 चोटि 25-25 रुपियाँ गाडीको भाडा तिरेर छौँ, 2500 को 100 रुपियाँ त त्यहाँ सकिसक्यो। त्यसो भए त्यही दिनै लिएर जान्छु म भनेर 4 वटा फोटो 200 रुपियाँ तिरेर लिएर गयो भने 100 रुपियाँ बढी लागे तापनि भोलिको कस्टसँग कम्पेयर गर्दा त 100 रुपियाँ लाग्थ्यो नै। तर अहिले नै 100 रुपियाँको फोटोलाई चाहिँ 200 तिर्दाखेरि के बचत गर्यो भने 1 दिनको समय बचत गर्यो। हो यसरी गर्ने जुन प्रोसेस छ, एनालाइसिस जुन छ, हामीले त्यसलाई भन्छौँ टाइम कस्ट ट्रेड अफ। So project crashing is only the method of shortening the project duration by reducing one or more critical activities. प्रोजेक्ट क्रासिङ गर्ने भन्नाले जुन पायो त्यही एक्टिभिटीलाई रिड्युस गरेर ड्युरेसन घटाएर घट्दैन। प्रोजेक्टको ड्युरेसन त क्रिटिकल पाथको लेन्थ हो नि, त्यही भएर क्रिटिकल पाथ भित्र त क्रिटिकल एक्टिभिटिज मात्रै हुन्छन्। ती क्रिटिकल एक्टिभिटिजहरुकै ड्युरेसन घटाउन सके चाहिँ प्रोजेक्ट क्रास हुन्छ, नभए हुन्न। प्रोजेक्टको ड्युरेसन कति हो भन्ने कुराको निर्धारण प्रोजेक्टमा एसोसिएटेड भएका क्रिटिकल एक्टिभिटीले निर्धारण गर्छन्। त्यसो भए त्यही एक्टिभिटिज घटाउनु पर्यो जसले प्रोजेक्टको ड्युरेसनमा रोल प्ले गर्छ। जसले भनेको कसले त भन्दा क्रिटिकल एक्टिभिटिज। यदि प्रोजेक्ट नर्मलले जति टाइममा सकिन्छ सकियोस् भनेर छोडिदियौँ भने वा प्रोजेक्ट सकिने ड्युरेसन 1-2 दिन बढ्यो भने 1-2 दिनका ओभरहेड खर्च बढ्छ। कोठा भाडामा लिएर लेबरलाई राख्नुपर्ने, बत्तीको पैसा त्यति दिन बढी तिर्नुपर्ने, त्यति दिन पानीको फेसिलिटीहरूलाई प्रदान गर्नुपर्ने। त्यसो प्रोजेक्ट क्रासिङ नगरियो भने त इन्डाइरेक्ट कस्ट बढ्ने हो नि त। प्रोजेक्ट क्रासिङको ड्युरेसनसँग इन्भर्स भने होइन है। फेरि प्रोजेक्ट क्रासिङ गरेको ड्युरेसन जति बढ्छ त्यति इन्डाइरेक्ट कस्ट घट्छ। तर अहिले मैले यहाँनिर भन्न खोजेको कुरा चाहिँ प्रोजेक्ट क्रासिङ गरेनौ भने त्यो प्रोजेक्ट क्रासिङ नगरेको प्रतिफल चाहिँ हामीलाई इन्डाइरेक्ट कस्ट बढाउँछ। यसरी बुझ्नु पर्यो। र अर्को कुरा के हेर्नुपर्छ भन्दा क्रासिङ कस्ट आर हाइएस्ट व्हेन द प्रोजेक्ट इज सर्टन। जति बढी बढी क्रास गर्छौ, 2 दिन घटायो प्रोजेक्टको कस्ट चाहिँ नि हामीले के गर्छौं त क्रासिङ कस्ट बढेर बढ्छ। तर प्रोजेक्ट चाहिँ ड्युरेसन चाहिँ के हुन्छ त सर्टन। यहाँ सर्टनिङ हुनु भनेको मतलब टाइम ड्युरेसन घट्छ भन्न खोजेको। तर अब के गर्नु पर्यो त भन्दाखेरि इन्डाइरेक्ट कस्ट इन्क्रिजेस एज द प्रोजेक्ट ड्युरेसन इन्क्रिजेस। माथिको रिलेसन र थर्ड रिलेसन सेम थिङ। माथि हामीले प्रोजेक्ट क्रासिङ गर्यौं भने के हुन्छ, गरेनौ भने के हुन्छ भन्ने कुरालाई सपोर्ट के गरेका छौं भने यदि प्रोजेक्ट ड्युरेसन हामीले बढाइराखेका छौं भने इन्डाइरेक्ट कस्ट पनि बढ्छ। अथवा इन्डाइरेक्ट कस्ट तब मात्रै बढ्छ जुन बेलामा प्रोजेक्टको ड्युरेसन बढ्छ। त्यसो भएको कारणले गर्दा अब टोटल अप्टिमल हामीले मिनिमम पोइन्ट खोज्नको लागि अथवा अप्टिमल प्रोजेक्टको ड्युरेसन मिनिमम प्रोजेक्टको कस्ट दुईटा पोइन्ट खोज्नको लागि मैले दुईटा कुरा भने। मिनिमम प्रोजेक्टको कस्ट बुझिन्छ कि बुझिन्न?
एउटा एस्पेक्टबाट यसरी खोजिन्छ। अर्को अप्टिमल प्रोजेक्टको ड्युरेसन, कति ड्युरेसन खोज्दाखेरि त्यो कस्ट चाहिँ सबभन्दा मिनिमम हुन्छ हो, त्यो खोज्ने कामलाई भन्छौँ टाइम कस्ट ट्रेड अफ एनालाइसिस। अथवा त्यसरी छोट्याउने प्रोजेक्टको ड्युरेसन घटाउने विधिबाटै अप्टिमल ड्युरेसन पत्ता लाग्छ। त्यसो भए प्रोजेक्ट क्रासिङ गर्दा कतै कतै टाइम कस्ट ट्रेड अफ हुन्छ। त्यसो भएर कहिलेकाहीँ प्रोजेक्ट क्रासिङ भन्नु भने पनि टाइम कस्ट ट्रेड अफ भन्नु भने पनि सेम भन्न पनि पाइयो। नत्र भने टाइम कस्ट ट्रेड अफ गर्नुको उद्देश्य के हो भने प्रोजेक्टलाई कति अमाउन्टले क्रास गर्न सकिन्छ, कति समयले घटाउन सकिन्छ भन्ने जानकारी दिन्छ। त्यो जानकारी दिनको लागि एउटा टोटल कस्ट कर्भ भन्छ। त्यो टोटल कस्ट कर्भ भनेको टोटल कस्ट भएको हुनाले मैले यहाँ दुईटा टर्मिनोलोजी अरू बुझाउनु पर्छ, एउटा डाइरेक्ट एउटा इन्डाइरेक्ट। डाइरेक्ट भित्र डाइरेक्ट इक्विपमेन्टको कस्ट, यस्ता सबै कस्टलाई डाइरेक्ट भन्छौँ। जुन चिज फिजिकल्ली त्यहाँ एसेसिबल भएर त्यसमा हामीले लगानी गरेको हुनु। तर इन्डाइरेक्ट भनेको सोचेको भन्दा बढी अथवा त्यो चिज नभए पनि काम चाहिँ हुन्थ्यो, प्रोजेक्ट कन्क्लुड हुन्थ्यो भन्ने लाग्छ भने त्यस्ता खर्चलाई इन्डाइरेक्ट कस्ट भन्छौँ। अथवा इन्डाइरेक्ट कस्टलाई कहिलेकाहीँ टाइम डिपेन्डेन्ट कस्ट भन्छ। समय सापेक्ष बढ्दै जाने खर्च, त्यसलाई ओभरहेड खर्च भनेर भन्छौँ हामीले। र कहिलेकाहीँ ओभरहेडलाई हामीले आउटेज लसबाट पनि छुट्याउन सक्छौँ। कन्स्ट्रक्सन साइटमा लिएर आएर रेन्फोर्समेन्ट बार राख्यो, दिनभरि स्टोर गर्यो बल्ल बल्ल, तर भोलिपल्ट आएर हेर्दाखेरि राति नै चोरी भइसकेको रहेछ। त्यसलाई इन्डाइरेक्ट कस्टमा पनि ओभरहेड भित्र नराखिकन त्यसलाई आउटेज लसेस भन्छौँ हामीले। त्यसै गरी आएर बाटोमा टाइल, सेरामिकको चाहिँ नि पटहरू अथवा कुनै मार्बलहरू जुन ब्रिटल नेचरको छ, ब्रिटल नेचरका मेटेरियल ल्याउँदा बाटोमा फुट्छ। फुटेको चिज इन्डाइरेक्ट कस्ट त हो, खर्च त बढी बिहोर्नु पर्यो नि। 2000 वटा लिएर आएको 500 वटा फुट्यो भने 500 वटा फेरि ल्याउनु पर्यो। प्रयोग घर बन्न 2000 वटा भएको, तर किन्न चाहिँ 2500 वटा किन्यो। इन्डाइरेक्ट कस्ट 500 वटाको हो, तर त्यो इन्डाइरेक्ट कस्टलाई हामीले ओभरहेड नभनिकन आउटेज लस भनेर भन्छौँ। खर्च भएको बढी, ब्रेकेज भएको त्यो। र यो च्याप्टर 3 पढ्दाखेरि अब हामीले नेक्स्ट च्याप्टर सुरु गर्दा यसैको कुरा गर्छौँ। मेटेरियलको वेस्टेज लस कति हामीले स्ट्यान्डर्ड मेन्टेन गर्ने, कति अमाउन्टसम्मलाई पर्मिसिबल मान्ने भनेको मतलब अभोइडेबल र अनअभोइडेबल लसेसहरू हुन्छन्। नचाहँदा नचाहँदै पनि लस हुन्छ। जस्तै मसला मुस्दै गयो, भुइँमा लतपत्तेको हुन्छ, निकाल्न सक्दैन। त्यो लसलाई हामीले भन्छौँ अनअभोइडेबल लसेस। त्यसलाई कुनै तरिकाले पनि मेटाउन सक्दैन। त्यसो भएको कारणले त्यस्ता अनअभोइडेबल लस भयो भने अहिले यहाँ मैले कुरा गरेको आउटेज लस जुन चाहिँ हाम्रो इन्डाइरेक्ट कस्टमा जोडिन्छ, त्यो भने चाहिँ अभोइडेबल लसेसहरू हुन्छ। बाटोमा चोरी हुन्छ कि भनेर गाडीको पछाडि एउटा मान्छे राख्ने, फुट्छ कि भनेर त्यसलाई प्रिभेन्टिभ वेबाट चाहिँ नि टाइट गरेर बाँधेर नहल्लिने गरी ल्याउने। त्यसै गरी आएर हामीले चाहिँ स्पेसियल केयरिङ ह्यान्डलिङ गरेर पनि यस्तो ब्रेकेजहरू लसेसहरूलाई चाहिँ हामीले हटाउन मिल्छ। अब रहेको कुरा के त भने यो दुईटा कस्टको आधारमा हामीले डाइरेक्ट कस्ट मेटेरियल इक्विपमेन्ट म्यान पावरहरूलाई युज गर्ने हो। इन्डाइरेक्ट कस्ट भनेको हामीले चाहिँ नि काम गर्दाखेरि इन्डिभिजुअल एक्टिभिटिज गर्दाखेरि एडिसनल्ली खर्च हुन आएको खर्च, जुन हाम्रो लागि चाहिँ नि एडमिनिस्ट्रेटिभ खर्च होला, अथवा चाहिँ नि एकाउन्टिङ सिस्टम मेन्टेन गर्न लागेको खर्च होला, अथवा चाहिँ नि त्यहाँ सुपरभाइजरलाई दिनुपर्ने खर्चहरू होला, अथवा हामीले आम्दानी गर्नुपर्ने प्राप्त आम्दानीमा कमी भएको कारणले त्यहाँनिर भएको कमीलाई पनि लस भन्छौँ। त्यो हामीलाई इन्डाइरेक्ट कस्ट होला। र हामीले तिर्नुपर्ने क्षतिपूर्ति कन्ट्र्याक्टरको एस्पेक्टबाट तिर्नुपर्ने पेनाल्टी जुन छ त्यो पनि इन्डाइरेक्ट कस्ट हो। यो दुईटा कस्टको रिलेसनसिपको लागि यो ग्राफ हेर्नु पर्यो। क्रासिङ गर्ने भने चाहिँ प्रोजेक्टको ड्युरेसन यति हुन सक्ला टाइममा, त्यसलाई घटाउँदै ओरिजिनतिर आउने प्रोसेसलाई के भन्छौँ हामीले, क्रासिङ। त्यसो प्रोजेक्टको ड्युरेसन टाइम इन्टरभलले दिनमा, हप्तामा, महिनामा अथवा इयरमा देखायो भने होरिजेन्टल एक्सिसमा देखाउनु पर्दो रहेछ। त्यसमा एसोसिएटेड भएका कस्ट देखाउनु पर्यो भने वाइ एक्सिसमा देखाउनु पर्दो रहेछ। अब अघि मैले के भनेको थिएँ भने यो कर्भलाई हेर त, यदि फोटो आजको आजै खिचेर अहिले ल्याऊ भन्यो भने हेर त ड्युरेसन कम, खर्च सबभन्दा बढी। तर म भोलि पर्सि लिन आउँछु भनेर यहाँ आयो अनि त्यो बेलामा फोटोको कस्ट कति लाग्छ भन्यो नि 100 रुपियाँ। त्यसो भए डाइरेक्ट कस्ट चाहिँ के हुँदो रहेछ भने एउटा सर्टेन लिमिटसम्म मार्केटमा चाहिँ नि इन्फ्लेसन बढेको कारणले गर्दा, पैसाको क्रय क्षमता घटेको कारणले गर्दा मेटेरियलको कस्ट बढ्न सक्छ। यस्तो अवस्थामा चाहिँ यो रुल फेरि फलो हुँदैन नि। यो रुल तब मात्रै फलो हुन्छ
आजै तुरुन्तै मलाई एक ट्रिप इट्टा पठाइदेऊ भन्दा उसले बढी पैसा लिन्छ। मलाई 1-2 दिन भित्रमा इट्टा पठाइदेऊ न भन्यो भने सस्तो पर्छ। त्यसको लागि यो रुल बनाएको। कस्ट घट्दै घट्दै आउँछ डाइरेक्ट कस्ट, जसरी टाइम बढ्छ त्यसै गरी डाइरेक्ट कस्ट घट्छ। त्यसो भए यो दुईटै कस्टलाई यो कर्वको यो क्रस पोइन्टमा आउँदा इन्टरसेक्सन पोइन्टसम्म आउँदाखेरिको स्ट्रेचलाई जस्ताको तस्तै यहाँ तान्ने, किनभने टोटल कस्ट भने त यो कस्ट प्लस यो कस्ट जोड्ने हो नि। यो पोइन्टमा आयो भने यो कस्ट प्लस यसको तलको कस्ट जोड्यो भने टोटल कस्ट। टोटल कस्टको कर्व यसरी बन्छ। यसको लेफ्ट लिम इन्डाइरेक्ट कस्टको राइट लिम जोड्यो भने माथिको टोटल कस्ट बनेको छ। त्यसो भए यसमा सबैभन्दा यो ग्राफमा हामीले अहिले यसरी स्क्रिनमा हेर्दाखेरि यहाँबाट सबभन्दा म्याक्सिमम एल्टिट्युड भएका ठाउँ भनेको एक्सट्रिमिटिज भए। छेउछेउमा सबभन्दा बढी एल्टिट्युड छ र बिचमा एल्टिट्युड के छ, कम छ। त्यसो भए मिनिमम कस्ट त यही करेस्पोन्डिङ कस्ट हो कि होइन? यो मिनिमम कस्टलाई भन्छौँ हामीले प्रोजेक्ट अप्टिमल कस्ट अथवा मिनिमम प्रोजेक्ट कस्ट, र करेस्पोन्डिङ टाइमलाई भन्छौँ प्रोजेक्ट अप्टिमल टाइम। समयलाई अप्टिमल, कस्टलाई मिनिमम। त्यसो अप्टिमल प्रोजेक्ट टाइम भन्नाले के बुझिँदो रहेछ भन्दाखेरि न्यूनतम खर्च लाग्ने प्रोजेक्टको करेस्पोन्डिङ टाइम जुन हो त्यही टाइमलाई हामीले अप्टिमल प्रोजेक्ट टाइम भन्छौँ। अब यो एनालाइसिस गर्नलाई पहिला दिएको नेटवर्क डायग्राममा भन्दा अथवा पहिलाको नेटवर्क एनालाइसिस गर्दा भन्दा अरु दुईटा एडिसनल चीज दिन्छ यसमा। अब कुरा के बुझ्नु पर्यो भने हिजो दिएको एक्टिभिटी प्रेडिसेसर आज पनि हुन्छ, हिजो दिएको प्रोजेक्टको ड्युरेसन आज पनि हुन्छ, तर त्यो ड्युरेसनमा एउटा नर्मल ड्युरेसन हुन्छ, नर्मल टाइम दिन्छ अब आज, एउटा क्र्यास टाइम दिन्छ। एउटा नर्मलले प्रोजेक्ट सक्यो भने कति टाइममा सकिन्छ, प्रोजेक्टलाई क्र्यासिङ भनेको इक्विपमेन्टहरू युटिलाइज गरेर छिटो सक्यो भने कति समयमा सकिन्छ। त्यसो भए नर्मल टाइम भने हिजो अस्ति दिएको सबै नर्मल टाइम टिएन नै रिप्रेजेन्ट गर्छौं। यदि त्यसलाई इक्विपमेन्टबाट अथवा धेरै लेबर संख्या लगाएर छिटो सक्यो भने कति समयमा सकिन्छ। बढी लाग्ने समय नर्मल समय, कम लाग्ने समय क्र्यास समय। त्यसो भए क्र्यास टाइमलाई हामीले टिसी ले जनाउँछौँ। अब नर्मल काम गर्ने अवधि भित्र लाग्ने खर्च नर्मल कस्ट, क्र्यास अवधि भित्र गर्ने लाग्ने पैसालाई भन्छौँ क्र्यास कस्ट। नर्मल टाइमको करेस्पोन्डिङ कस्ट नर्मल कस्ट, क्र्यास टाइमको करेस्पोन्डिङ कस्ट क्र्यास कस्ट। थोरै समयमा सक्ने भए त धेरै खर्च लाग्छ, नर्मल टाइम बढी क्र्यास खर्च बढी, क्र्यास टाइम कम नर्मल कस्ट कम। कस्ट स्लोप निकाल्न प्रयोग गर्नु पर्यो। कस्ट स्लोप भने दुईटा खर्चको डिफरेन्स निकाल। प्रतिदिन कति रुपियाँ बढी लाग्यो, ए एक्टिभिटी छ, नर्मल टाइम 10 दिन, क्र्यास टाइम 5 दिन। नर्मलले सक्यो भने 1 लाख, क्र्यास टाइममा 5 दिनमा सक्यो भने 2 लाख। 1 लाख कति दिनमा बढी लागेको हो त्यो? 5 दिनमा। त्यसो भए 1 दिनको बढी लागेको खर्च कति हो? 20,000 इज नोन एज क्र्यास कस्ट स्लोप। क्र्यास कस्ट अहिले दिएको एक्जाम्पल अनुसार 2 लाख, नर्मल खर्च 1 लाख, नर्मल टाइम 10 दिन, क्र्यास टाइम 5 दिन। यो च्याप्टर अन्तर्गत हामीले स्टडी गर्नुपर्ने थियोरिटिकल पार्ट यति नै हो र मलाई लाग्छ यो लेक्चर भिडियो असाध्यै लेन्दी हुने भएको हुनाले गर्दा तपाईहरुले बुझ्नु भएको छ। म नेक्स्ट भिडियो लिएर तपाईहरुलाई यो च्याप्टरको टाइम कस्ट ट्रेड अफको न्यूमेरिकल पुनः गराउने बाचा सहित यो लेक्चर भिडियोबाट बिदा चाहन्छु। धन्यवाद। र मेरो यो युट्युब च्यानललाई तपाईहरुले लाइक, सब्स्क्राइब र शेयर गर्नुहुनेछ भन्ने अपेक्षा पनि लिएको छु।